नमस्कार, उपस्थित हुनुभएका सबै महानुभावहरूलाई है। म विक्रम प्रधान, हजुरहरूलाई आजको यस वेबिनार सिक्किम दार्जिलिङ हिमालयका पुतलीहरू र तिनीहरूको महत्त्वमाथिमा यस वेबिनारको आयोजकहरूको तर्फबाट स्वागत गर्न चाहन्छु र साथै आफ्नो उपस्थिति गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद टक्र्याउन चाहन्छु। सँगसँगै म आजका हाम्रा विशेषज्ञ डाक्टर बोध कुमार आचार्यज्यूलाई पनि स्वागत गर्न चाहन्छु। डाक्टर बोध, स्वागत छ हजुरलाई यस वेबिनारमा, अनि साथै धेरै धेरै धन्यवाद हजुरलाई आफ्नो व्यस्त समय बिचमा हामीलाई समय दिनुभएकोमा। र आजको हाम्रो वेबिनारको जुन विषय छ पुतली, र विशेष गरी सिक्किम दार्जिलिङ हिमालयका पुतलीहरू, यस विषयमा हाम्रो डाक्टर बोझ बाहेक सायदै अरू कुनै विशेषज्ञ अथवा एक्सपर्ट हुनुहुन्छ होला जसले सिक्किम दार्जिलिङ हिमालयका पुतली बारे डाक्टर बोझ जतिको ज्ञान अथवा जानकारी दिन सक्नुहुन्छ, र यस विषयमा उहाँ जतिको टिप्पणी अथवा विचार विमर्श व्यक्त गर्न सक्छन्। र कार्यक्रमलाई अघि बढाउँदै म हजुरहरूलाई आजका हाम्रो विशेषज्ञ डाक्टर बोझको बारे केही जानकारी दिन चाहन्छु। डाक्टर बोझको नाम बोझ कुमार आचार्य हो र उहाँ लिङ्गी पयुँ दक्षिण सिक्किमबाट हुनुहुन्छ र अहिले उहाँ गान्तोक निवासी हुनुहुन्छ। डाक्टर बोझ सिक्किम युनिभर्सिटीको डिपार्टमेन्ट अफ जियोलोजीमा एसोसिएट प्रोफेसर हुनुहुन्छ र उहाँ विगत मे 2014 सिक्किम युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो एमएससी अथवा मास्टर्स इन साइन्स नर्थ बेङ्गल युनिभर्सिटीबाट प्राप्त गर्नुभएको छ र साथै आफ्नो पिएचडी सलिम अलिम सेन्टर फर ओर्निथोलोजिकल एन्ड नेचुरल हिस्ट्री अथवा स्याकोनबाट प्राप्त गर्नुभएको छ। र उहाँले आफ्नो पिएचडीको निम्ति सिक्किमको टिस्टा भ्यालीभित्रमा विभिन्न उचाइ अन्तर्गत आउने चराहरूका समूहका वितरणबारे अध्ययन गर्नुभएका छन्। डाक्टर बोझ विगत 15 साल अघिदेखि नै सिक्किम दार्जिलिङ साथै इस्टर्न हिमालयभित्रका विभिन्न ट्याक्सोनोमिक समूहहरूको इकोलोजी एन्ड बायोजियोग्राफी अथवा पारिस्थितिक अनि जैविक विज्ञानको अध्ययन गरिरहनु रहेका छन् र हालैमा उहाँ दार्जिलिङ सिक्किमका विभिन्न सोसियो इकोलोजिकल ल्यान्डस्केप अथवा सामाजिक पारिस्थितिक पद्धतिहरूको बायोडाइभर्सिटी भ्याल्यु या जैविक विविधताको मूल मल्टी टाक्सा एप्रोच अथवा बहुकर दृष्टिकोण अन्तर्गत गर्नमा इच्छुक हुनुहुन्छन्। र डाक्टर बोझको धेरै वैज्ञानिक प्रकाशनहरू नामी पत्रिकाहरूमा प्रकाशित भएको छ र उहाँ हामी जस्ता युवा अथवा उचाइहरूलाई दिशा निर्देशन गरिरहनु भएका छन् र साथै धेरै विद्यार्थीहरूको प्रेरणा बनेका छन्। र डाक्टर बोझको यो परिचयपछि है म हजुरहरूलाई हाम्रा आजको यो वेबिनार कुन प्रकारले अनुसूचित गरिएको छ यसबारे केही जानकारी दिन चाहन्छु। पहिला हाम्रा डाक्टर बोझले दार्जिलिङ अनि सिक्किमका पुतली र यी पुतलीहरूको महत्त्वबारे आफ्नो प्रेजेन्टेसन दिनुहुनेछ र साथै त्यसपछि 10 मिनटको क्वेसन आन्सर सेसन हुनेछ जसमा हजुरहरूले आफ्नो प्रश्न अथवा क्वेसनलाई यो च्याट बक्समा टाइप गर्न सक्नुहुनेछ र यो प्रश्नहरूलाई हाम्रो डाक्टर बोझले सम्बोधन गर्नुहुनेछ। अन्तमा हामी एट्रीद्वारा राखिएको नेसनल मथ विक र बिग बटरफ्लाई विक क्याम्पेनको विजेताहरूको नाम घोषणा गर्नेछौँ र यी विजेताहरू हाम्रो क्याम्पेनभरिमा सबैभन्दा धेरै योगदान गर्नुहुने महानुभावहरू हुनेछ र यी महानुभावहरूलाई एट्रीको बाहुलीबाट केही पुरस्कार अनि सर्टिफिकेट दिइनेछ। र अन्तमा हजुरहरूलाई यो वेबिनार सुरु गर्न अघि कृपया आफ्नो माइक अफ गर्ने गरिदिनु हुने अनुरोध गर्दछौँ र प्रेजेन्टेसनको बिचमा यदि कुनै प्रश्नहरू छ भने कृपया गरी च्याट बक्समा प्रश्न राख्न सक्नुहुनेछ। र अन्तमा यो वेबिनार अघि बढाउनको लागि म हाम्रा
वरिष्ठ डाक्टर भोज कुमार आचार्यज्यूलाई निम्ताउन चाहन्छु। धन्यवाद। धन्यवाद विक्रमजी। र आज यो पुतली बारेको सानो छोटो गोष्ठीमा हजुरहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। आज यो आजको यो साँझमा तपाईँहरू जतिजना पनि समय निकालेर यहाँ आज हामीसँग जोडिनु भएको छ, तपाईँहरू सबैलाई म सर्वप्रथम त स्वागत जनाउन चाहन्छु। अनि अट्रीले मलाई आज निम्तो दिएर यसरी एक दुईवटा कुरा राख्ने मौका दिनुभएकोमा, अट्रीको रिजनल डाइरेक्टर अनि वरिष्ठ वैज्ञानिक डाक्टर सरला खालिङ, साथै अट्रीमा कार्यरत रोहित जर्ज अनि विक्रम प्रधानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो जुन वेबिनार छ, यो पुतलीको बारेमा जुन जानकारी छ, यो चाहिँ एक्सपर्टहरूको लागि होइन, खालि साधारण जसले पुतलीको बारेमा वैज्ञानिक जुन चाहिँ जानकारी चाहनुहुन्छ साधारण भाषामा, उहाँहरूको लागि हो, र जो अलरेडी एक्सपर्ट हुनुहुन्छ उहाँहरूको लागि होइन। र यो एकदमै साधारण भाषामा साधारण कुराहरू हामीले कसरी जान्न सक्छौँ, पुतलीलाई कसरी चिन्न सक्छौँ, र हाम्रो यो सिक्किम दार्जिलिङ हिमाली भूभागमा कस्ता कस्ता खालका पुतलीहरू छन्, र यो पुतलीहरूको पहिचान कसरी गर्ने अनि यिनीहरूको संरक्षण कसरी गर्ने भन्ने विषयमा यो वेबिनार राखिएको हो। र यति भनेर म आजको यो प्रस्तुति सिक्किम दार्जिलिङ हिमाली क्षेत्रका पुतलीहरू अनि उनीहरूको विशेषताबारे हजुरहरू समक्ष केही कुरा भन्न गइरहेको छु। र पुतली भन्ने हामीले देखिरहेका छौँ खासमा, किनभने हामीले हामीसँग अनदेखा भएका होइनन्। हाम्रै घरको छेउछाउतिर, हाम्रै सागबारीमा अनि हामी कहीँ जङ्गलतिर जाँदाखेरि पनि पुतलीहरू उडिरहेका हामी देख्छौँ। र पुतली यसै चाहिँ के हुन् त भन्दाखेरि, पुतली चाहिँ एक प्रकारको किरा नै हुन्। पुतलीलाई चाहिँ स्केली विङ्ड इन्सेक्ट्स भनेर भनिन्छ, र उनीहरूको जुन चाहिँ पखेटामा चाहिँ एक प्रकारको त्यो झुस हुन्छ र त्यसलाई स्केल्स भनिन्छ, र त्यो पखेटामा भएको झुस भएका पखेटा भएका जुन किराहरू छन् उनीहरूलाई पुतली भनिन्छ। र हामीले देख्छौँ विभिन्न प्रकारका किराहरू हुन्छन्, जस्तै फटेङ्ग्रा, कमिला अनि अरू पनि धेरै प्रकारका किराहरू हामी देख्छौँ। तिनै किराहरूमध्ये पुतली पनि एक हो। तर पुतलीको विशेषता के छ भने, उनीहरू अति नै सुन्दर ब्युटिफुल हुन्छन् हगि, अनि उडिरहेका हुन्छन्, अनि उनीहरू यसरी हामीले वैज्ञानिक तौरमा हेर्ने भने अब यसरी वर्गीकरण गरिएको हुन्छ कुनै पनि प्राणीलाई, उनीहरू किराहरूलाई इन्सेक्ट्स या इन्सेक्टामा राखिन्छ भने उनीहरू त्यही इन्सेक्टभित्रको एउटा लेपिडोप्टेरा भन्ने अर्डरमा पर्दछन्। र धेरैजसो पुतलीहरू रङ्गी बिरङ्गी हुन्छन्, थुप्रो रङका हुन्छन्, कलरफुल हुन्छन् हगि। जस्तै यहाँ तपाईँहरूले देखिरहनु भएको छ, एउटा सानो पुतली देखाउने कोसिस गरिएको छ, यसमा तिन चारवटा रङ छरिएको अनि विभिन्न प्रकारको प्याटर्नहरू भएको हामी देख्दैछौँ भने, कुनै पुतलीहरू फेरि एकदम सादा अलिक धमिलो कलरका, खैरो कलरका पनि हुन्छन्, र यसरी विभिन्न कलरका पुतलीहरू पाइन्छन्। र यसरी नै जम्मा संसारमा अहिलेसम्ममा करिब करिब 17,500 जाति प्रजातिका पुतलीहरू भएको पुष्टि गरिएको छ। तर अब धेरै ठाउँमा अध्ययनहरू अझै हुन बाँकी छ, भइरहेको छ, र नयाँ नयाँ प्रजाति जाति प्रजातिहरू पनि अहिलेसम्म पनि रिपोर्ट भइरहेका छन्, र यसले गर्दाखेरि यो सङ्ख्या बढेर पनि जान सक्दछ। अनि र अब पुतली हामी देख्छौँ, जुन पुतली हामीले उडिरहेको देख्छौँ त्यो पुतली चाहिँ खासमा एडल्ट बटरफ्लाई हो, एडल्ट हो, मतलब त्यो चाहिँ सानोबाट ठुलो भएर म्याच्योर भएर निस्केको जुन चाहिँ पुतली जन्तु हुन्छ त्यो चाहिँ पुतली हो। तर पुतलीको जीवन चक्र भने एक प्रकारको रमाइलो हुन्छ। पुतलीले पहिला अन्डा काट्दछ ठुलो पुतलीले, र अन्डा चाहिँ प्रायः प्रायः यो कुनै पनि पौधाको पातमा अन्डा काट्छ, अनि बिस्तारै त्यो अन्डा छिपिँदै गएपछि त्यो अन्डाभित्रबाट झुसिले किरा निस्किन्छ, जसलाई हामी लार्भा या क्याटरपिलर भन्छौँ। र झुसिले देख्ने बित्तिकै हामीलाई डर पनि लाग्छ, धेरै डर लाग्छ है, अनि यसले कतिवटा पौधाहरू खाइ पनि दिन्छ र हामी यसलाई मार्ने पनि कोसिस गर्छौँ। तर यही पुतली पछि त्यही पत्ताहरू खाँदै बढ्दै अनि यसको काँचुली फेर्दै, शरीर फेर्दै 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 पछि गएर यो एउटा प्युपा
मा बदली हुन्छ। प्युपा भनेको चाहिँ जब यसले खान छोड्दछ अनि एउटा कुकुन जस्तो भएर त्यसको भित्रपट्टि गएर बस्छ र सानो आकारको भएर बस्छ। जति दिनसम्म पनि उसको लागि अनुकूल समय आउँदैन त्यति दिनसम्म चाहिँ यो भित्र बसेको हुन्छ र यसलाई चाहिँ हामी क्राइसालिस या प्युपा या नेपालीमा भन्नुपर्दा कोष्ठ्य किरा पनि भन्छौँ। र जब अनुकूल समय आउँछ जब समय अनुकूल भइसकेपछि यही प्युपा फुटेर चाहिँ यसबाट यति सुन्दर पुतली निस्किन्छ र यो जीवनचक्र चलिरहन्छ र पुतलीले उसको लाइफभरिमा एकैपल्ट मात्रै यसरी अन्डा पारेर यसरी बच्चाहरू हुर्काउँछ र अरू प्राणी जस्तो उसको लाइफ साइकल चाहिँ घरिघरि यसरी बच्चा काट्ने हुँदैन। एकपल्टमा उसले बच्चा काटेपछि अनि उसको जीवन अन्त हुन्छ र यसरी पुतलीको यो जुन चाहिँ लाइफ साइकल छ यो चाहिँ एकदम चाखलाग्दो पनि छ। र यहाँ यो स्लाइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एउटा ट्रङ्केट इम्पेरियल भन्ने यहाँ एउटा पुतली देख्नुहुँदैछ। यो पुतलीको लाइफ साइकल हाम्रै युनिभर्सिटीमा हाम्रो प्राणी विज्ञान विभागमा अध्ययनस्थ हाम्रो एकजना छात्र दोर्जी छिरिङ लेप्चाले यसको एकदम अध्ययन गरेका थिए, क्रमै अनुसार अध्ययन गरेका थिए र यसमा यो ट्रङ्केट इम्पेरियलले चाहिँ यो कुकुर डाइने भन्ने जुन चाहिँ पौधा छ स्माइल्याक्स भन्छौँ हामी इङ्ग्लिसमा त्यसको पातमा चाहिँ अन्डा काट्दो रहेछ। त्योभन्दा पहिला चाहिँ यो पुतलीले चाहिँ कुन चाहिँ पौधामा अन्डा काट्छ त्योसम्म पनि थाहा थिएन र यो सबैभन्दा पहिलो रिपोर्टिङ भएको छ र यसरी अन्डा पारिसकेपछि अन्डाबाट बिस्तारै सानो झुसीले किरा निस्किन्छ र त्यो झुसीले किरा निस्केपछि त्यो त्यही पत्ता खाँदै खाँदै बढ्दै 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 जान्छ अनि त्यसले काँचुली फेर्छ यो यसको बाहिरको छाला फुटेर अर्को झुसीले किरा निस्किन्छ त्यसलाई हामी इन्स्टार लार्भा भन्छौँ। यसरी फर्स्ट इन्स्टार सेकेन्ड इन्स्टार अनि थर्ड इन्स्टार हुँदै हुँदै फोर्थ इन्स्टार चारपल्टसम्म यसले यसरी आफ्नो शरीरको बाहिरको छाला फ्याँकिसकेपछि अनि बिस्तारै यसले यो पत्ता खान छोड्छ र बिस्तारै डल्लो भएर यसको शरीरको आकृति पनि सानो सानो भएर यसरी डल्लो परेर त्यही पौधामा यसरी बस्दछ अनि बिस्तारै अघि मैले बताएअनुसार यो जुन चाहिँ प्युपाको बाहिरपट्टिको बोक्रा फुटेर यसैबाट पुतली ठुलो पुतली भएर निस्किन्छ र यतिको लागि करिबन करिबन 2 महिनादेखि 2.5 महिनाको समय लाग्दछ यो यो प्रजातिको पुतलीलाई र यसरी नै यो समय चाहिँ कस कुनै पुतलीलाई बेसी पनि लाग्न सक्दछ र कुनै पुतलीलाई अलिकति कम्ती पनि लाग्न सक्दछ तर सबै पुतलीको लाइफ साइकल भने यसरी नै चल्छ यसरी नै चलेर अनि ठुलो पुतली भएको हामी देख्छौँ र यहाँ हेर्न सक्नुहुन्छ यो पुतली कसरी यो प्युपाबाट यहाँ निस्किन्छ भनेर एउटा सानो भिडियो पनि यहाँ देखाइएको छ। यो पनि हाम्रो स्टुडेन्ट दोर्जी छिरिङले नै लिएको भिडियो हजुरहरूलाई म पुनः यो भिडियो देखाउन चाहन्छु। ध्यान दिएर हेर्नुहोला कसरी यो बिस्तारी यो प्युपाबाट फुटेर पुतली निस्किन्छ र यो पुतली निस्किसकेपछि करिबन करिबन 1-2 घन्टामा मात्र यो उड्न सक्ने हुन्छ किनभने यसको भित्रको यो पखेटा एकदम नरम भएको हुन्छ अनि यसलाई उड्न अलिकति शक्ति चाहिने हुँदा यसले अलिकति समय लिएर 2 घन्टा जस्तोमा मात्रै यो फेरि उडेर अनि त्यहाँदेखि एउटा पौधादेखि अर्को पौधामा जान सक्दछ र यो पुतलीहरूको एउटा विशेषता के हुन्छ भने सबै पुतलीले सबै खालका पौधाहरूमा सबै खालका प्लान्ट्सहरूमा यसरी गएर अन्डा काट्ने अनि सबै खालका पौधाहरूलाई को पातमा खाने हुँदैनन्। पुतलीहरू एकदमै स्पेसिफिक हुन्छन् उनीहरू स्पेसियलिस्ट हुन्छन् खासमा र कुनै कुनै पुतली त खालि एउटा जाति प्रजातिको प्लान्ट्समा मात्रै गएर अन्डा काट्ने हुन्छन् र कुनै कुनैले एउटा भन्दा अलिकति बेसी र साह्रै कम्ती पुतलीहरू मात्रै धेरै पौधाहरूमा गएर यसरी अन्डा पार्ने हुन्छन् र त्यसले गर्दाखेरि हामीले पुतलीको संरक्षण गर्नका लागि यी पौधाहरू कुन पौधा चाहिँ उनीहरूको लागि मुख्य छन् लार्भल हस्ट प्लान्ट भन्छौँ हामी र यसको लागि हामीले पहिला जानकारी गर्न अनि उनीहरूको पनि संरक्षण र बचाउ गर्न हामीलाई जरुरी हुन्छ र अब पुतली धेरै सङ्ख्यामा पाइन्छन् त्यसको विषयमा म अहिले बताउनेछु र हामीले देख्छौँ पुतलीहरू उडिरहेका हुन्छन् तर हामीलाई यी पुतली उडेछ अनि कति 1-2 रङ बिरङ्गी छन् होला भनेर हामी त्यति साह्रो याद पनि गर्दैनौँ अनि पुतलीको के भूमिका हुन्छ त हाम्रो लागि भनेर पनि हामीले धेरै सोचेका हुँदैनौँ तर
पुतलीहरूले हामीलाई धेरै हिसाबले सहायता पुर्याइरहेका हुन्छन् र सबैभन्दा पहिलो सहायता हामीले पुतलीबाट पाउने हो पोलिनेसन अफ फ्लावर्स। पोलिनेसन भनेको परागीकरण पनि भन्छौँ हामी, जुन चाहिँ एउटा भाले फुलबाट पोथी फुलमा जो जुन चाहिँ बीज लगेर सारिदिन्छन् र मात्रै हाम्रो अन्न फसलहरू फैलिन्छ, फलफुल फैलिन्छ, नभए त फुलाङ्गे हुन्छ, फुल्छ मात्रै अनि फल्दैन। र फुलाङ्गे हुनबाट रोक्नका लागि यी पुतलीहरूले ठुलो भूमिका निभाएका हुन्छन्। यदि पुतली या अरू पनि मौरीहरू, भमराहरू र अरू किराहरू नहुनु हो भने सायद हाम्रोमा कुनै पनि फलफुलहरू या हाम्रो अन्न बालीहरू पनि सक्रिने थिएन होला। र यो पुतलीहरूले यो परागीकरणको काम गरेर हाम्रो अन्न बालीलाई, फलफुललाई राम्रो हुनमा सहायता पुर्याउँछन्। र यसरी नै पुतलीहरू एउटा पारिस्थितिकीयका एक अभिन्न अङ्ग भएकाले गर्दा, इकोसिस्टमका एक अभिन्न अङ्ग भएकोले गर्दाखेरि चाहिँ उनीहरूको फुड चेनमा पनि ठुलो भूमिका रहेको हुन्छ। जस्तै फुड चेन भनेको एउटा प्राणीलाई अर्को प्राणीले खाने अनि त्यो प्राणीलाई अर्को प्राणीले खाने, र यसरी नै यो संसार चलेको हुन्छ। र अब पुतलीले पनि केही किराहरू खान्छन्, पुतलीले अघि हामीले कुरा गर्यौँ उनीहरूले घाँसका पत्ताहरू खान्छन् जब झुसिले किरा हुन्छन्, र यसरी नै पुतलीलाई पनि चराले या साँप भ्यागुताहरूले खान्छन् र उनीहरू तिनीहरूको डाइट हुन्। यदि पुतलीको सङ्ख्या घटेर गयो भने अरू जो प्राणीहरू उनीहरूसँग निर्भर गर्छन् उनीहरू पनि घटेर जान्छ। र तेस्रो नम्बरमा पुतलीले चाहिँ एउटा इकोलोजिकल इन्डिकेटर भन्छौँ। जस्तै अब हामीले देख्छौँ अलिकति विनाश भयो जङ्गलहरू या सहरहरू बढ्यो या मैला भयो भने काग आउँछ, काग आएछ भनेपछि हामीले बुझ्छौँ ए अलिकति जङ्गल मासियो अनि मैला भयो, सहरतिर हामीले देख्छौँ, रेलवे स्टेसनतिर हामी देख्छौँ यसरी कागहरू आएको। र यसरी नै कुनै प्रजातिका पुतली हुन्छन् जुन चाहिँ त्यसरी डिस्टर्ब भएको, जहाँ चाहिँ उनीहरूको हेबिट्याट, उनीहरूको बस्ने ठाउँमा अलिकति केही दखल भएको छ भने त्यस्ता पुतलीहरू देखा पर्छन्। र यदि फेरि जङ्गलहरू एकदम राम्रो छ, उनीहरूको लागि त्यो बच्चा काट्ने पौधाहरू छन् या उनीहरूले खाने खालका रस खाने खालका पौधाहरू छन् भने उनीहरूको सङ्ख्या पनि बढेर जान्छ। र त्यसले गर्दा हामीले पुतलीहरू कुन प्रजातिका पुतलीहरू आउँदैछन् त्यो हेरेरै त्यहाँको हाम्रो वातावरण कस्तो रहेछ भनेर पनि हामी पत्ता लगाउन सक्छौँ। र यसलाई यसैले गर्दा यसलाई इकोलोजिकल इन्डिकेटर्स पनि भनिन्छ। अहिले यो इन्डिकेटर स्पेसिस हो भनेर हामीले आइडेन्टिफाई गर्ने पनि थुप्रो वैज्ञानिक तरिकाहरू पनि छन्। र यसै साधारण हिसाबमा पनि हामीले ती पुतलीहरूलाई यसै हामीले उनीहरूलाई अब्जर्भ गरेर हेरेर पनि हामी सायद लामो समयसम्म अब्जर्भ गऱ्यौँ भने हामी पता गर्न सक्छौँ। र यसरी नै अब पुतलीहरू धेरै कलरफुल हुन्छन्, रङ्गी बिरङ्गी हुन्छन् अनि विभिन्न प्रकारको प्याटर्न हुन्छ उनीहरूको पखेटामा। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले जग्गालाई नै एकदम सुन्दर बनाउँछन् हगि। र यसलाई फ्लाइङ फ्लावर्स पनि भनिन्छ हगि, फ्लाइङ जिवेल्स पनि भनिन्छ। त्यसले गर्दाखेरि यो ब्युटी भएको कारणले गर्दाखेरि चाहिँ एउटा त त्यो जग्गालाई नै रमणीय बनाइदिन्छन् अनि टुरिस्टहरूलाई एट्र्याक्ट गर्छन्। र यो इको टुरिज्ममा या नेचर बेस्ड टुरिज्ममा पुतलीले ठुलो भूमिका खेलेको हुन्छ। भारतवर्षमा पनि थुप्रै जग्गामा यसरी टुरिस्टहरू पर्यटकहरू चाहिँ पुतली हेर्न मात्रै आउँछन् अनि पुतली हेरेर रमाउँछन्, फोटो खिच्छन्। यसका लागि यिनीहरूले ठुलो भूमिका निभाएका हुन्छन् र यसरी राजस्व पनि आर्जन गर्न यिनीहरूको भूमिका भएको हुन्छ। उनीहरूले रेभिन्यू जेनेरेसनमा पनि सहायता पुर्याएका हुन्छन्। र यसैले गर्दाखेरि पुतलीको संरक्षण गर्नु भनेको हामीले हाम्रो इन्कम पनि डाइरेक्टली अरू इन्डाइरेक्टली बढाउनु हुन्छ। र सिक्किममा पनि बिस्तारै अहिले नेचर बेस्ड टुरिज्म बढिरहेको छ। सिक्किम दार्जिलिङ हाम्रो पर्यटनका लागि एउटा मानिएको क्षेत्र हो, धेरै पर्यटकहरू यो क्षेत्रमा आउँछन् र उनीहरू कति धेरै जसो पर्यटकहरू चाहिँ त्यही प्रकृति हेर्न आएका हुन्छन् र त्यो प्राकृतिक सम्बन्धी जुन चाहिँ पर्यटक छ यसमा चाहिँ पुतलीको ठुलो भूमिका रहेको हुन्छ। र यसरी नै अब पुतलीहरू हामी शिक्षामा पनि पुतलीको लाइफ साइकल पढ्ने, पुतलीको विषयमा कविताहरू हामीले पढेका छौँ र यो एजुकेसनका लागि पनि धेरै महत्त्वदायी छ भने उता वैज्ञानिक शोधका लागि पनि पुतली एउटा मोडल अर्ग्यानिजम भन्छौँ हामी। पुतलीमा थुप्रो शोध कार्यहरू भइरहेको छ। पुतली कसरी मतलब एउटा जग्गामा एड्याप्ट हुन्छ, कसरी त्यो एउटा जग्गामा बस्न सक्छ र यसको किन यसरी थुप्रो प्रकारको रङहरू भएको छ अनि किन एउटा पुतली एउटा जग्गामा पाइन्छ भने अर्को जग्गामा पाइँदैन, पुतलीको कसरी यिनीहरू ओरिजिनेट भए, यस्तो विषयमा पनि साइन्टिफिक रिसर्च गर्नका लागि, यो वैज्ञानिक शोध गर्नका लागि पनि यिनीहरू मुख्य अर्ग्यानिजम भएका छन्।
अनि अघि मैले भनिहालेँ, अब पुतलीहरू चाहिँ धेरै नै ब्युटिफुल हुन्छन्, धेरै ब्युटिफुल हुन्छ, अनि उनीहरूले उनीहरूको रङ र आकारहरू यति साह्रो ब्युटिफुल हुन्छ कि हामीले गाउँसँग हेऱ्यौँ भने प्रत्येक पुतलीको आकार र रङ भिन्दै भिन्दै हुन्छ। र यहाँ 9 पुतली देखाउने कोसिस गरिएको छ। यी सबै पुतलीहरू हाम्रै सिक्किम दार्जिलिङ भेगमा पाइने पुतलीहरू हुन् हगि। र अब यसलाई हेर्नुहुँदैछ, यसको रङ यसको आकार भिन्दैछ। यो कमन पिकअप भन्ने पुतली झन्डै झन्डै पिकअपको सँग रङ मिल्ने भएकोले गर्दा यसको नाम राखिएको, अनि त्यसको रङ र आकारहरू भिन्दैछन्। यसरी नै रेडले स्विङ भयो, अनि स्ट्राइप ब्लू क्रो भनेको पुतलीमा पनि क्रो हुन्छ, जस्तै हामी चरामा क्रो देख्छौँ। पुतलीका विभिन्न प्रकारका नामहरू हुन्छन् र यसरी नै यहाँ हेर्न सक्नुहुन्छ, प्याटर्न्सहरू पनि भिन्न भिन्न प्रकारका हुन्छन्। र यो इको टुरिज्मको लागि अघि मैले बताएअनुसार यिनै पुतलीहरू एकदम कलरफुल र ब्युटिफुल भएका कारणले गर्दा, उनीहरूले सौन्दर्य बढाएकाले गर्दाखेरि इको टुरिज्मका लागि या प्राकृतिक पर्यटनका लागि यिनीहरू धेरै नै महत्त्वदायी हुन्छन्। र त्यसै गरी अब यिनीहरूको जुन चाहिँ प्याटर्न छ, यो पुतलीको प्याटर्न, यो चाहिँ मान्छेले सायद बनाउन निकै मुस्किल हुन्छ होला। र फेब्रिक इन्डस्ट्री जुन चाहिँ हाम्रो कपडाहरू बनिन्छन् हो कि, यसको लागि पनि यसको प्याटर्न्सहरूलाई चलाइन्छ। र यसको आकारहरू, यसको रङहरू र यसको रङको मिश्रणहरू र यसरी कसरी प्याटर्न बनिएको छ, यो चाहिँ फेब्रिक इन्डस्ट्री जुन चाहिँ लुगाहरू बनाइन्छ त्यसमा पनि चलाइँदो रहेछ। र पुतली चाहिँ जब एउटा पुतली भएर निस्किन्छ, अनि जब उसले अन्डा काट्छ मैले अघि बताएअनुसार, र त्यति भइसकेपछि चाहिँ पुतलीको आफ्नो काम सकियो, किन सबैभन्दा ठुलो पुतलीको भूमिका हो आफ्नो सन्तान फैलाउने। त्यस पछाडि कतिवटा देशले चाहिँ के गर्छन् भने, यो पुतलीहरूलाई अब जब ठुलो हुन्छ, जब अन्डा पारिसक्छ, बच्चा काढिसक्छ, त्यहाँदेखि लिगल्ली यदि त्यो कमन बटरफ्लाई हो भने त्यसलाई पक्रेर त्यसलाई सोभिनियर बनाउने पनि चलन गरिएको छ। र त्यो सोभिनियरहरू धेरै धेरै दाममा बिक्ने गर्दछ, र भारतमा चाहिँ सायद यो कानुन आएको छैन र हामीले गर्न पनि हुँदैन अहिले, तर कतिवटा देशमा चाहिँ यस्तोहरू पनि भइरहेको छ। र धेरै मतलब डाइभर्स फिल्डमा पुतलीको महत्त्व चाहिँ हामी देख्न पाउँछौँ। अनि अब त्यत्रो धेरै मात्रामा पुतली छन् हगि, अनि अब टुरिस्टहरू आउँछन्, अनि हामी देख्छौँ कि पर्यटकहरू यसरी आकर्षित हुन्छन्, अनि हामीले यसै पनि साधारण पुतली उडिरहेको छ भने अलिकति हामीलाई चासो हुनसक्छ, ए त्यो पुतली उड्यो के होला, त्यो पुतली हामीले कसरी चिन्ने भनेर हामीले चासो राख्न सक्छौँ। र त्यति बेला हामीले कसरी चिन्ने भन्दाखेरि कतिवटा तरिकाहरू साधारण तरिकाहरू हुन्छन्। र पहिला पुतली चिन्नका लागि हामीले एकैचोटि यो प्रजातिको तहमा हामी जान सक्दैनौँ, पहिला हामीले त्यसको ग्रुप तहमा हामीले हेर्नु पर्यो, अनि त्यसको पारिवारिक तह फ्यामिली लेभलमा हामीले हेर्नु पर्यो, अनि मात्रै गएर हामी जेनस र स्पेसिस लेभलमा हेर्छौँ। र साधारणत पुतलीलाई हामीले छुट्याउनको लागि त्यसको साइज हेर्नु पर्यो, कत्रो छ, ठुलो छ कि सानो छ, त्यसको प्राथमिक रङ कस्तो छ, ऊ कसरी उड्छ, उसको पखेटा कस्तो छ, यस्ता कुराहरू हेरेपछि हामी एटलिस्ट हामीले फ्यामिली लेभलसम्म या ग्रुप लेभलसम्म पुतलीलाई चिन्न सक्दछौँ। र हामीले यसलाई बानी बसाल्यौँ भने हामी एकदमै नजान्ने भए पनि बिस्तारै बिस्तारै हामी एक्सपर्टको रूपमा परिणत हुन सक्दछौँ। अब पुतलीको हामीले ध्यानसँग हेऱ्यौँ भने पुतलीका विभिन्न अङ्गहरू हुन्छ, जस्तै यसको पनि टाउको हुन्छ, अनि टाउकोमा एन्टिना भनेर यहाँ माथि हामीले यसबाट सिम जस्तो यहाँबाट उम्लिएको हुन्छ हगि, यसलाई हामी एन्टिना भन्छौँ। अनि आँखा हुन्छ, अनि प्रोबोसिस भनेको मुखबाट निस्किएको हुन्छ हगि, यसले चाहिँ त्यो फलको फुलको रसहरू चुस्नमा सहायता गर्दछ। र यसरी नै 6 खुट्टा हगि, अनि त्यहाँदेखि अब विशेष त पुतलीलाई हामीले जिउ त त्यति देख्दैनौँ, खुट्टाहरू पनि त्यति हामी ध्यान लगाउँदैनौँ, विशेष पुतलीलाई हामीले हेर्ने भनेको पखेटा हो। र 4 पखेटा अगाडिको जुन चाहिँ फ्रन्ट विङ या हुन्छन् 2, अनि त्यहाँदेखि हाइन्ड विङ हुन्छन् 2, र यो विङको यो पखेटाको आकार कस्तो छ, रङ कस्तो छ, अनि त्यहाँदेखि यसभित्र भएको झुसको रङ कस्तो छ, यो सबै हामीले हेर्नु पर्दछ। र यस यति भइसकेपछि यो पुतलीको पछाडिपट्टिको पखेटाको आकार कस्तो छ, यहाँ पुच्छर निस्केको छ कि छैन, या दाँत जस्तो निस्केको छ कि, सानो सानो सेरेसन जस्तो, सानो आराको दाँत जस्तो भएको छ कि, यस्तो कुराहरू पनि हामीले हेर्नु पर्दछ। र अझै गहन रूपमा अध्ययन गर्नका लागि हामीले त्यो झुसहरू पनि निकालेर यसको भित्रको पखेटाको यो भेन्सहरू भन्छौँ त्यसमा पनि हामीले अध्ययन गर्न जरुरी हुन्छ। र अघि मैले भनेअनुसार पुतलीलाई हामीले आकारको हिसाबले सानो छन् हगि, अथवा मध्यम छन् या ठुला ठुला छन्,
त्यो हामीले हेर्न जरुरी हुन्छ। अनि पखेटाको यो सेप कस्तो छ, आकार कस्तो छ, त्यो पनि हामीले हेर्न जरुरी हुन्छ। पुच्छर छ कि छैन, अथवा दाँत निस्केको छ कि, ठुलो छ कि हो कि, अथवा सानो सानो भएर यसरी सानो भएर सुकेर गएको छ कि, अथवा यस्तो गोलाकार भएको छ कि, त्यो हामीले पनि हेर्न जरुरी हुन्छ। अनि उसको उड्ने बानी, अरू बानीहरू कस्तो छ, बिहेभियर कस्तो छ, छिट्टो उड्छ कि, बिस्तारी उड्छ कि हो कि, अनि त्यहाँदेखि बिस्तारी त्यो हावामा यसरी पानीमा पौडी खेल्ने जस्तो हावामा बिस्तारी तैरिने तैरिने खालको सेलिङ खालको छ कि, त्यो कुराहरू पनि हामीले हेर्नु पर्दछ। अनि सबैभन्दा प्रमुख चाहिँ हामीले पखेटाको रङ, पखेटाको रङ कस्तो छ, त्यो चाहिँ हामीले एकदमै हेर्न जरुरी हुन्छ। कालो छ कि, खैरो छ कि, पहेँलो छ कि, हरियो छ कि, निलो छ कि, सेतो छ कि, या सुन्तले रङको छ, यो हेर्नु पर्दछ। र कतिवटा पुतलीहरू हामी उसको बस्ने स्थानमा पनि गएर छुट्याउन सक्छौँ, किनभने कतिवटा पुतली हाम्रै घरबारीको गार्डनमा फुल रोपेको ठाउँमा आउँछन् भने कतिवटा पुतली खालि जङ्गलमा मात्रै बस्छन्, कुनै पहाडको टुप्पोमा हुन्छन् भने कुनै जङ्गल नभएको ठाउँमा, कुनै तल फेदीतिर हुन्छन् भने कुनै माथि चिसो जग्गातिर बस्ने गर्दछन्। र त्यो हेरेर पनि हामी पुतलीहरूलाई बिस्तारी बिस्तारी हामीले यदि अब्जर्भ गरिरह्यौँ भने त्यो पुतलीहरूलाई हामीले चिन्न सक्दछौँ। तर त्यसको साथसाथै हामीलाई एउटा फिल्ड गाइडको पनि जरुरत पर्दछ, अनि यो हामीले फिल्ड गाइड हेरेर बिस्तारी बिस्तारी हामीले पुतलीहरू चिन्न सक्छौँ। र अब धेरै बेला चाहिँ के हुन्छ भने हामीले पुतली भन्ने बित्तिकै थुप्रोजनाले हामीलाई भन्नुहुन्छ, पुतली हेर्नका लागि त ए राति घरको बाहिरको बत्ती बालिदिनु पर्छ, यहाँ त पुतली कति हो कति भनेर प्राय प्रायले हामीले पुतली भन्ने बित्तिकै त्यो कुरा गर्ने गर्छौँ, अनि सुन्ने पनि गर्छौँ। तर यसमा पुतली जुन हामीले बुझेका छौँ, त्यो जुन पुतली र अहिले हामीले कुरा गर्न गइरहेको पुतलीमा भिन्नता छ। यो राति बत्तीमा आउने जुन चाहिँ पुतली भनेर हामी सम्बोधन गर्छौँ, यिनीहरू चाहिँ हुन त त्यही लेपिडोप्टेराभित्र पर्ने, उनीहरू पनि स्केली विङ्ड इन्सेक्ट्स नै हुन्, उनीहरूको पनि पखेटामा त्यो झुस नै हुन्छ, तर यी दुईटा भिन्न भिन्न प्रजातिका किराहरू हुन् हगि। जस्तै पुतली दिउँसो उठ्दछ हगि, दिउँसो एक्टिभ हुन्छ भने हामी मथलाई चाहिँ राति मात्रै एक्टिभ भएको देख्छौँ, राति उडेको देख्छौँ। कुनै कुनै मथ हुन्छन् डे फ्लाइङ मथ भन्छौँ, एउटा एउटा दिउँसो कुद्छन् र प्राय प्राय उनीहरू राति आँखा देख्दछन्, राति उठ्छन्। र पुतलीहरूको जुन चाहिँ एन्टिना अघि मैले बताएको थिएँ, त्यो एन्टिना चाहिँ लामो हुन्छ हगि, लामो हुन्छ अनि एकदम खिरिलो खालको हुन्छ, अनि माथि गएर यसरी डल्लो परेको हुन्छ या यहाँबाट सानो एउटा हुक निस्केको हुन्छ भने मथको चाहिँ जुन चाहिँ एन्टिना छ त्यो चाहिँ छोटो हुन्छ, त्यहाँदेखि फिदरी हुन्छ, यहाँबाट सानो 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 कपाल जस्तो बाहिर निस्केको हुन्छ, यहाँ देख्नु हुँदैछ यसमा र यसमा, यो पुतली हो भने यो मथ हो, र माथि गएर चाहिँ यसको चाहिँ यहाँ सानो डल्लो परेको देखियो या हुक भएको देखियो भने यो चाहिँ सुक्खु, यो एन्टिना चाहिँ सुक्दै सुक्दै गएर सानो भएर टेपरिङ सिएको टुप्पो जस्तो भएको हुन्छ। र यो सानो साना मसिना कुराहरूलाई हामीले अब्जर्भ गऱ्यौँ भने मथ र बटरफ्लाईलाई हामी छुट्याउँ। र प्राय प्राय पुतलीहरू एकाध एकाध छोडेर धेरै रङ्गी बिरङ्गी हुन्छन् भने मथहरू अलिकति सादा रङका हुन्छन्। हुन त मथ पनि कतिपय मथहरू धेरै कलरफुल हुन्छन्, तर हामीले सङ्ख्यामा हेर्ने भने बेसी जस्तो पुतलीहरू चाहिँ रङ्गी बिरङ्गी हुन्छन् भने मथहरू चाहिँ अलिकति धमिलो रङका हामी पाउँछौँ। र यसरी नै पुतलीहरू अलिकति कमजोर खालका, उनीहरूको पखेटा पनि अलिक कमजोर, शरीर पनि अलिक कमजोर भएको खालको हुन्छन् भने मथहरू अलिकति स्टाउट हगि, अलिकति दह्रो खालको, उनीहरूको जिउ पनि जुन चाहिँ शरीर हुन्छ त्यो सट्ट फुलेको, अनि पखेटा पनि अलिकति सानो भएको हामीले प्राय प्राय देख्दछौँ। अनि बसेको छ यदि भने हामी बसेको ठाउँमा पनि हामी मथ र पुतली छुटाउन सक्छौँ, किनभने जब बस्छन् पुतली या मथ त्यति बेला उनीहरूको सिटिङ पोस्चर हामीले हेऱ्यौँ कसरी बसेका छन् भने यो चाहिँ फ्ल्याट हुन्छ, जुन चाहिँ शरीरबाट चाहिँ उसको पखेटा चाहिँ प्राय प्राय यसरी 180 डिग्रीमा यसरी गएको हुन्छ, प्राय प्राय भने अलिकति मथको चाहिँ अलिकति कर्भ भएको हुन्छ, उठेको हुन्छ, अलिकति यस्तो एङ्गुलर भएर उनीहरू बसेका हुन्छ। र यसरी नै पुतलीहरू अलिक बिस्तारी अनि लामो जग्गासम्म उठ्छन् भने मथहरू चाहिँ अलिकति छिट्टो प्रिक्क उड्ने अनि एक ठाउँ बस्ने, प्रिक्क उड्ने अनि अर्को ठाउँमा बस्ने, यस्तो खालको उनीहरूको बिहेभियर हुन्छ। र यसरी पनि हुन त त्यसमा पुतलीमा पनि कतिवटा अलिकति ढिलो उड्ने जाति प्रजाति हुन्छन् र मथमा पनि धेरै लामो उड्ने जाति प्रजाति हुन्छन्, तर पनि
मुख्य विशेषता मुख्य भिन्नताहरू चाहिँ यसरी हामी छुट्याउन सक्छौँ र यसरी हामीले मच र बटरफ्लाईको भिन्नता चाहिँ जान्न जरुरी हुन्छ र अहिले जुन चाहिँ हामीले यो वेबिनार गरेका छौँ त्यो चाहिँ मचको विषयमा होइन किनभने मच चाहिँ बटरफ्लाई भन्दा अझै साह्रो छ चिन्नका लागि तिनीहरूको ट्याक्सोनोमी उनीहरूको जुन चाहिँ वैज्ञानिक अध्ययन छ त्यो अलिक साह्रो छ किनभने अध्ययन कम्ती भएको छ र पुतली को चाहिँ अलिकति धेरै अध्ययन भएकोले गर्दा अलिक सजिलो भएको हामी महसुस गर्छौँ र अहिलेको हाम्रो जुन वेबिनार छ त्यो चाहिँ हामीले यो पुतलीहरूको बारेमा गरिरहेका छौँ र यहाँ पनि म एक दुईवटा नक्सा तपाईँहरूलाई देखाउन चाहन्छु। अब यो मेनोफोरा सर्पिन टिनारिया भनेर यो मत हो सजिलैसँग हामी चिन्न सक्छौँ किनभने यसको एन्टिना हामी हेरिरहेका छौँ यसको शरीरको जुन चाहिँ आकार छ हामी हेरिरहेका छौँ भने अब यतापट्टि यो पुतली अब पुतली र मत चाहिँ हामी यसरी छुट्याउन सक्छौँ यसको यो एन्टिना हामीले हेरिहाल्यौँ हगि अनि यसको शरीर हेरौँ यसको पखेटाको आकार हामीले हेरेर यो चाहिँ पुतली रहेछ भनेर हामी छुट्याउन सक्छौँ र यसरी नै अब यो मत हो सजिलैसँग हामी भन्न सक्छौँ भने यो अर्को एउटा प्रजातिको पुतली हो र पुतली र मत चाहिँ हामी यसरी छुट्याउन सक्छौँ र अब अझै अगाडि गएर हामी अब पुतलीलाई चिन्नुपर्ने हुँदा साधारण हिसाबले हामीले कसरी चिन्न सक्छौँ भन्दा पुतलीहरूका सात पाँच छवटा परिवार हुन्छन् फ्यामिलीज हुन्छन् उनीहरूलाई जम्मै भएका पुतलीहरूलाई छवटा परिवारमा बाँडिएको छ उनीहरूको जुन चाहिँ कमन क्यारेक्टर्सहरूलाई हेरेर उनीहरूको बानीहरूलाई हेरेर चाहिँ छवटा परिवारहरूमा बाँडिएको छ र प्रथम परिवार चाहिँ हामी स्वालो टेल्स भन्छौँ या प्यापिलियोनिडी फ्यामिलीभित्र पर्छन् र यसमा पर्ने पुतलीहरू चाहिँ प्राय प्राय अलिक ठुला आकारका यिनीहरूको पखेटा पनि ठुलो अनि त्यहाँदेखि प्राय प्राय पछाडिपट्टिको पखेटामा पुच्छर पलाएको या यस्तो खालको रङहरू भएको हगि अनि शरीर पनि प्राय प्राय धेरै धेरै पुतलीहरूको अलिकति रङ्गीन भएको हामी देख्छौँ र यस्तो खालको पुतली हामी देख्यौँ भने यो चाहिँ प्याबिलियोनिडी फ्यामिलीको रहेछ भनेर हामी अन्दाज काट्न सक्छौँ र यसै गरी यहाँ यसको एन्टिना जुन चाहिँ प्याबिलियोनिडी फ्यामिलीको जुन चाहिँ एन्टिनाको हामी कुरा गर्दैछौँ त्यो चाहिँ माथि गएर अलिकति पछाडिपट्टि फर्किएको अलिकति पछाडिपट्टि फर्किएको हुन्छ ठुलो शरीर ठुलो पुतलीको ठुलो पखेटा अनि यसरी एन्टिना उभो फर्किएको र यसरी पुच्छर पनि भएको पुतली हामीले उड्दै गरेको या बसेको देख्यौँ भने ए यो चाहिँ स्वालोटेल फ्यामिलीभित्र पर्दो रहेछ भनेर हामी यसरी अन्दाज गर्न सक्दछौँ र यसरी नै अब अर्को फ्यामिली हो वाइट्स एन्ड यलोज भन्छौँ हामी जुन चाहिँ पिरिडे फ्यामिलीभित्र पर्दछ र यसलाई किन वाइट्स एन्ड यलोज भनेको भन्दा यिनीहरूको प्राथमिक रङ चाहिँ कि चाहिँ सेतो हुन्छ कि चाहिँ पहेँलो हुन्छ अरू साना साना केही रङ बिरङहरू आउन सक्छ तर मेजर कलर जुन चाहिँ प्राथमिक रङ चाहिँ छ यो चाहिँ कि चाहिँ सेतो कि चाहिँ पहेँलो हुन्छ र यति हामीले देख्यौँ भने यही पुतलीहरू चाहिँ पिरिडेभित्र पर्दो रहेछन् भनेर हामी अन्दाज काट्न सक्छौँ र यति भइसकेपछि फेरि हामीले यसको एन्टिना पनि अलिकति हेर्न सक्छौँ यो एन्टिनापट्टि अलिकति अगाडिपट्टि अघि यो स्वालो टेलमा चाहिँ यो पछाडि फर्केको थियो भने यसमा चाहिँ अलिकति अगाडिपट्टि घुमेको पनि हामी देख्छौँ र यो सानो सानो कुराहरू हामीले याद गऱ्यौँ भने हामीले एटलिस्ट फ्यामिली लेभलमा हामी यी पुतलीहरूलाई आइडेन्टिफाई गर्न हामी चिन्न सक्दछौँ र यसरी गएर अब अर्को बटरफ्लाईको फ्यामिली हो निम्फ्यालिडे यो चाहिँ बटरफ्लाईभरिमा सबैभन्दा ठुलो फ्यामिली हो यसमा धेरै जाति प्रजातिका पुतलीहरू पर्दछ सबैभन्दा लार्जेस्ट फ्यामिली हो यो र यसलाई ब्रसपोटेड बटरफ्लाइज पनि भनिन्छ किन ब्रसपोटेड भनेको भन्दाखेरि चाहिँ पुतलीका जम्मा छवटा खुट्टा हुन्छन् तिन जोडी खुट्टा हुन्छन् ओके र यसमा चाहिँ अगाडिपट्टिको एक जोडी खुट्टा चाहिँ सानो भएका हुन्छन् ब्रस जस्तो सानो भएका हुन्छन् र उनीहरूले त्यो खुट्टा चाहिँ विशेष गरी खाना चाख्न हगि या कुनै फुलको रसहरू चाख्नका लागि उनीहरूले त्यो प्रयोग गर्छन् र यसै हेर्दाखेरि हामीले यस पुत यो फ्यामिलीमा पर्ने पुतलीहरूको छवटै खुट्टा हामी देख्दैनौँ खालि हामी दुईवटा खुट्टा मात्रै देख्छौँ र यसैले हामीले यसलाई ब्रस फुटेड बटरफ्लाई भनेको र यसमा विभिन्न प्रकारका पुतलीहरू पर्छन् धेरै प्रकारका पुतलीहरू पर्छन् यसमा क्रोजहरू भन्छौँ हामी टाइगर्स भन्छौँ वुड ब्राउनहरू भन्ने थुप्रो थुप्रो पुतलीहरू हामी पर्छौँ र अर्को यो पुतलीहरूको विशेषता हो यसमा प्राय प्राय पुच्छर हुँदैन पुच्छर हामी देख्दैनौँ पुच्छर नभएको अनि यो पछाडिपट्टिको जुन चाहिँ पखेटा छ यो अलिकति गोलो आकार
अलिकति गोलुक यस्तो घुमेको हामी देख्छौँ, अघि र पुच्छर पनि नभएको र यस्तो खालको पुतले हामी देख्यौँ भने ए यो पुतले चाहिँ निम्फालिडे फ्यामिलीको रहेछ भनेर हामी अनुमान लगाउन सक्दछौँ। र यसरी नै अर्को एउटा पुतलीको फ्यामिली हो लाइकेनिडे, यो चाहिँ चिन्न धेरै गाह्रो हुन्छ, धेरै एक्सपर्टहरूलाई पनि यसको जाति प्रजातिसम्म जानका लागि चाहिँ धेरै मुस्किल पर्दछ, किनभने यिनीहरूको साइज यो पुतलीको जुन चाहिँ आकार हुन्छ एकदमै सानो हुन्छ, धेरै सानो हुन्छ, अनि प्रायः प्रायः यिनीहरूको प्राथमिक रङ चाहिँ नीलो आकारको हुन्छ, माथिपट्टिको पखेटाको माथिपट्टि चाहिँ नीलो हुन्छ, तर प्रायः प्रायः यी पुतलीहरू चाहिँ यसरी पखेटा जोडेर अनि बसेका हुन्, त्यसले गर्दा माथिको रङ देख्न सकिँदैन अनि त्यसले गर्दा हामीले चिन्न धेरै गाह्रो हुन्छ, अनि सानो सानो मात्रै भिन्नता हुन्छ यी पुतलीहरूमा, र त्यसले गर्दा हामीलाई यी पुतलीहरू चिन्न अलिक गाह्रो पर्छ। एउटा त आकार सानो भयो, अर्को चाहिँ हामी माथिको प्राथमिक रङ पनि देख्न सक्दैनौँ, र त्यसले गर्दाखेरि हामीलाई अलिक चिन्न गाह्रो हुन्छ। तर यसरी बसेको ठाउँमा पनि हामीले दुई तिनवटा कुरा यसरी अब्जर्भ गर्न सक्छौँ। एउटा चाहिँ के हुन्छ भने प्रायः प्रायः यो फ्यामिलीका पुतलीहरूको पछाडिपट्टि जुन चाहिँ पखेटाको पछाडिपट्टि चाहिँ यसरी सानो केस जस्तो पलाएको हुन्छ, यसो हेर्दाखेरि चाहिँ टाउको जस्तो देखिन्छ, टाउको त यहाँ छ खासमा, तर यता पछाडिपट्टि पनि हामी टाउको जस्तो देख्छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो सानो भएकोले गर्दा अनि धेरै मात्रामा भएकोले गर्दाखेरि चाहिँ प्रायः प्रायः यिनीहरूलाई प्रेडेटरहरूले खान खोज्छ, चराहरूले खान खोज्छ, या यो लिजाडहरूले खान खोज्छ, हो कि छेपराहरूले खान खोज्छ। अब यिनीहरू त सबैलाई डर लाग्छ अरूदेखि, अनि बाँच्ने कोसिस गर्नुपर्छ, र कुनै पनि प्राणीले कुनै पनि अर्को प्राणीलाई एट्याक गर्दाखेरि चाहिँ टाउकोमा गर्छ, टाउकोमा गर्छ, र यो प्राणीहरूलाई चाहिँ के हुन्छ भने त्यो जुन चाहिँ एट्याक गर्न आएको प्रिडेटर हुन्छ त्यो चाहिँ झुकिन्छ टाउको कताउ कताउ भनेर, अनि उसले सोच्छ यो ठाडो भएको देखेर यहाँ टाउको होला भनेर यतापट्टि एट्याक गर्ने कोसिस गर्छ, त्यति बेला यो पुतली भाग्न सक्षम हुन्छ, र यो यति पुतलीको यति भाग चुडिकन पनि उसलाई त्यति साह्रो असुविधा हुँदैन, किनभने जब म्याच्योर भइसकेको हुन्छ या अन्डा काटिसकेको हुन्छ त्यति बेला उसलाई यति यति सानो भाग चुडिएर पनि उसलाई मुस्किल हुँदैन, र यसको लागि यो खालको आकार बनिएको हुन्छ। र यो सानो सानो कुराहरू हामीले यदि हेरेर हेर्न सक्यौँ भने यो पुतलीहरू चाहिँ लाइकेनिडे परिवारभित्र पर्दो रहेछन् भनेर हामी जान्न सक्छौँ। र यसरी नै अब अर्को एउटा पुतलीको फ्यामिली छ हेस्पेरिडे, हेस्पेरिडेलाई हामी स्किपर्स पनि भन्छौँ, यो चाहिँ मस जस्तो खास पुतलीहरूको प्रजातिहरू भन्दा यिनीहरूको मसहरूसँग धेरै सम्बन्ध रहेको हुन्छ, किनभने यिनीहरूको सबैभन्दा ठुलो सम्बन्ध चाहिँ मतहरूसँग के छ भन्दाखेरि चाहिँ यिनीहरूको जुन चाहिँ शरीर छ त्यो चाहिँ सोट्ट परेको फुलेको अलिकति मोटो शरीरका हुन् ओके, अनि त्यहाँदेखि यो पखेटामा पनि मतहरूको जस्तो झुस धेरै हुन्छ, अरू पुतलीहरूमा झुस हुन्छ तर अलिक कम्ती मात्रामा हुन्छ भने म यो स्किपरमा अलिक धेरै मात्रामा हुन्छ, अनि मतमा पनि धेरै मात्रामा हुन्छ। मत हामीले पक्रियौँ भने त पुरा झुस हाम्रो हातमा आउँछ, र यो मत जस्तो भएको कारणले गर्दा यिनीहरूलाई स्किपर्स पनि भनिन्छ, अनि कोही कोही बेला यिनीहरूलाई मत लाइक बटरफ्लाई पनि भनिन्छ। र यिनीहरूको चाहिँ जुन चाहिँ पखेटाको आकार छ अनि एन्टिनाको आकार छ यो हेरेर हामी उनीहरूलाई यो परिवारका पुतलीहरूलाई हामी पत्ता लगाउन सक्छौँ शरीर हेरेर। अनि पहिला त अघि नै हामीले भनिहाल्यौँ मत र बटरफ्लाई कसरी चिन्ने, एन्टिना हेर्ने बित्तिकै हामी ए यो बटरफ्लाई रहेछ भनेर हामीलाई अन्दाज भइहाल्यो। अनि यसको चाहिँ फेरि के हुन्छ यो हेस्पिरेटरी फ्यामिलीमा भने यसको एन्टिना चाहिँ हुक जस्तो हुन्छ, अलिकति माथि गएर यो क्लबलाई चाहिँ अलिकति यसरी अगाडिपट्टि उप्रो परेर हुक बनिएको हुन्छ, आङ्कुसी जस्तो बनिएको हुन्छ। यो हेरेर हामी पत्ता लगाउन सक्छौँ कि यो पुतली चाहिँ हेस्पिरेटरी फ्यामिलीको रहेछ भनेर। अनि यसरी पखेटा बस्दाखेरि पनि अलिकति मथमथ जस्तो प्रकारले बसिरहेका पुतलीहरू पुतलीहरू हुन्छन् यिनीहरू, र यो सबै आकारहरू पखेटाको आकार हेरेर हामी यी पुतलीहरू हेस्पिरेटरी फ्यामिलीमा पर्ने पुतलीहरू चिन्न सक्छौँ। अनि आएर अन्तिममा एउटा सानो फ्यामिली छ जुन चाहिँमा प्रायः 10-11 जाति प्रजातिका पुतलीहरू मात्रै हाम्रो सिक्किम दार्जिलिङ भेगमा पाइने पुतलीहरू चाहिँ 10-11 जाति प्रजातिका 10-11 स्पिसिसहरू मात्रै हुन्छन्, यसलाई हामी जुडिज एन्ड पन्चेस भन्छौँ, रियोनिडे पनि भन्छौँ ओके। र यसको चाहिँ यसलाई मेटल मार्क्स पनि भनिन्छ, किनभने यसको जुन चाहिँ पखेटाको जुन चाहिँ प्याटर्न छ त्यो चाहिँ मेटल मेटल जस्तो देखिन्छ, यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अलिकति यो हाम्रो धातुको जस्तो प्याटर्न भएको छ, त्यसैले गर्दा यसलाई मेटल मार्क्स पनि भनिएको। र यो सानो एउटा परिवार हो, पहिला चाहिँ यो रियोडिनेरीलाई लाइकेनिडी फ्यामिलीमै राखिएको थियो,
तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा सिमिलारिटी छ, जस्तै यो पुच्छर सानो देखियो टाउको जस्तो, यो लाइकेनेडियममा पनि हामीले अहिले हेरेर आयौँ, र हो यस्तो भएको कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ यिनीहरूलाई लाइकेनेडियमै राखिएको थियो र अहिले यसलाई छुट्याएर यसलाई भिन्नै फ्यामिली बनाइएको छ, र रियुनेडी चिन्हलाई त त्यति मुस्किल हुँदैन किनभने यसमा धेरै कम्ती जाति प्रजातिका पुतलीहरू, र यसरी हामीले फ्यामिली लेभलसम्म अलिकति हामीले कोसिस गऱ्यौँ प्रयास गऱ्यौँ भने फ्यामिली लेभलसम्म त हामी सजिलैसँग पुतलीहरू चिन्न सक्छौँ। अब आएर हामीलाई फ्यामिली लेभलसम्म मात्रै चिनेर भएन, अलिकति स्पेसिस लेभलसम्म पनि जानुपर्ने भयो भने कतिवटा पुतलीहरू चिन्न एकदम सजिलो छ। जस्तै यहाँ एउटा पुतली देखाइएको छ, अब देख्नुहुँदैछ यसको टिप छ, यो पखेटाको टिप छ, त्यो चाहिँ पहेँलो छ अथवा ओरेन्ज कलरको छ, हगि सुन्तलाको जस्तो रङ छ, अनि पखेटाको अरू भागमा चाहिँ हामी सेतो रङ देख्छौँ, हगि र के भयो भन्दा यसको यल्लो ओरेन्ज टिप, हगि यो टिप चाहिँ यल्लो र ओरेन्ज भएकोले गर्दा यो पुतलीको नाम यल्लो ओरेन्ज भयो। सजिलो छ, अहिले वैज्ञानिक नाममा हामी नजाउँ, साइन्टिफिक नाममा नजाउँ, अहिले हामीले खालि कमन नेम मात्रै सिक्दाखेरि हामी यल्लो ओरेन्ज टिप रहेछ भनेर जान्छौँ। अब यो साइन्टिफिक नेम त रट्नै पर्छ, यसलाई हामीले रटेर मात्रै जान्न सक्छौँ, तर बिस्तारै हामीलाई बानी हुन्छ किनभने यो इक्सियास भनेर हामी यहाँ जेनस भन्छौँ अनि यो पाइरिनी भन्ने स्पेसिस हुन्छ, र यसरी हामीले यो कुराहरू जानिसकेपछि बिस्तारै हामीलाई त्यसमा पनि आदत पर्दछ। र यसरी यहाँ देख्नुहुँदैछ, अब यहाँ यो पुतलीमा रिङ छन्, हगि गोलो गोलो रिङ छन्, यहाँ पाँचवटा छन्, 1, 2, 3, 4, 5 भएकोले गर्दा, अनि यो हिमाली क्षेत्रमा पाइने पुतली भएकोले गर्दा यसको नाम हिमालयन फाइभ, सजिलो। अनि तपाईँहरूले यो हिमालयन फाइभ रिङ यो येल्लो ओरेन्ज टिप आफ्नै बारीहरूतिर पनि उडिरहेको देख्नु, कमन बटरफ्लाईहरू यिनीहरू, र यसरी हामी यो पुतलीहरूलाई चिन्न सक्छौँ। र यसरी नै अब यो पुतली देख्नुहुँदैछ, एउटा सुकेको पत्ता जस्तो छ, अनि सुकेको पत्ता कहिले झर्छ भन्दा अटममा झर्छ, हगि जब मौसम पानीको वर्षाको ऋतु वर्षा ऋतु सकिएर जब अटम सिजन आउँछ त्यति बेला पत्ता झर्छ, र त्यति बेलाको झरेको पत्ता जस्तो देखिने भएकोले गर्दा यसलाई अटम लिफ भन्यो। र यसको यो पुतलीको जुन चाहिँ प्याटर्न छ यो चाहिँ टाइगरको जस्तो बाघको जस्तो देखिएकोले गर्दा यसलाई टाइगर हपर भन्यो, अनि यो चाहिँ म्याप जस्तो हो कि मानचित्र जस्तो देखिँदैछ यो पुतली, र यसले गर्दाखेरि यसको नाम कमन म्याप, हगि र कुनै कुनै पुतलीहरूको नाम चाहिँ एकदम हाँस उठ्दो पनि हुन्छ, अचम्मको पनि हुन्छ, जस्तै यो पुतली देख्नुहुँदैछ यसको नाम पेन्टेड लेडी, हगि न त यो लेडी हो न त यो पेन्ट गरिएको छ तर यसको नाम पेन्टेड लेडी छ, र हो यसरी पनि हामी याद गर्न सक्छौँ। एकपल्ट देखेपछि यो पेन्टेड लेडी अब हामीलाई याद भइहाल्छ, एकपल्ट हामीले देख्यौँ भने यही यसको नाम पेन्टेड लेडी रहेछ भनेपछि हामीले याद गर्न सक्छौँ, र यस्ता थुप्रै प्रकारका यसरी पुतलीहरू छन् जुन चाहिँ हामीलाई याद राख्नमा सजिलो पर्छ। तर कुनै कुनै पुतलीहरू चाहिँ फेरि के हुन्छन् भने हामीले यसरी आकारहरू छुट्या हेरेर मात्र छुट्याउन सक्दैनौँ, जस्तै यहाँ देख्नुहुँदैछ सबै वुड ब्राउन हुन्, सबै वुड ब्राउन हुन्। यहाँ हाम्रै ल्याबमा डाक्टर शैलेन्द्र देवान हुनुहुन्छ, उहाँले यसको विषयमा पिएचडीको उहाँको एउटा उद्देश्य पनि थियो कि यसको ट्याक्सोनोमी हेर्ने, यिनीहरूलाई कसरी छुट्याइन्छ भनेर हेर्ने, र यसलाई एकदम गहन प्रकारले हामीले हेर्नुपर्छ, अलग्गै सजिलैसँग हेर्दाखेरि एउटै देखिने हुन्छन् र गहन अध्ययन पनि गर्नुपर्ने हुन्छ, र यी पुतलीहरू प्रायः प्रायः सेडमा पाइने जङ्गलभित्र पाइने भएकोले गर्दाखेरि चाहिँ यिनीहरूको रङ त्यति प्रष्ट हुँदैन, आकार पनि त्यति प्रष्ट नभएकोले गर्दा हामीले अलिकति माइन्युट लेभलमा हामीले हेर्नुपर्ने हुन्छ। अब पुतलीको विषयमा हामीले अलिकति कुरा गऱ्यौँ, अब कहिलेदेखि यो पुतली हाम्रो सिक्किम दार्जिलिङ भेगमा अध्ययन सुरु भयो त भन्दाखेरि चाहिँ 200 वर्ष करिब करिब 200 वर्ष अगाडिदेखि नै पुतली चाहिँ अध्ययन सुरु भएको रहेछ। जति बेला त सायद हामी सभ्यतादेखि धेरै पछाडि थियौँ त्यति बेलै ब्रिटिसहरू आएर चाहिँ यहाँको पुतलीहरूमा अध्ययन गर्न थालिसके, र सबैभन्दा पहिला चाहिँ हामी सिक्किम दार्जिलिङ भेगको पुतलीहरूको अध्ययनको व्याख्यान चाहिँ हामी जेडी वुकर भन्ने जुन चाहिँ वैज्ञानिक हुनुहुन्थ्यो जुन चाहिँ लन्डनबाट आउनुभएको थियो उहाँले 1855 गर्नुभएको छ। उहाँले 2 किताब लेख्नुभएको छ, हिमालयन जर्नल्स भनेर, यो तपाईँहरूले काहीँ किनेर पनि पढ्न सक्नुहुनेछ हगि या कुनै लाइब्रेरीमा पनि पाउनुहुन्छ, र यो किताबमा चाहिँ उहाँले यो भेगको पुतलीहरूको विषयमा लेख्नु भएको छ। उहाँ चाहिँ एउटा नेचुरलिस्ट एक्सप्लोरर धेरै ठुलो साइन्टिस्ट हुनुहुन्थ्यो, दार्जिलिङमा त हुकर रोड भनेर पनि उहाँको नाममा राखिएको छ, र उहाँको बेलादेखि यसरी पुतलीको अध्ययन सुरु भयो, र पछाडि आएर एचजी एल्विस भन्ने वैज्ञानिकले आएर यसरी धेरै पुतलीहरू अध्ययन गर्नुभयो, र सबैभन्दा बृहत् रूपमा ब्रिटिस साम्राज्य हुँदाखेरि चाहिँ भारत चाहिँ ब्रिटिसको हातमा हुँदाखेरि चाहिँ यहाँ
डी नाइस बिल्ली भन्ने वैज्ञानिकले चाहिँ यहाँ आएर धेरै पुतलीहरू अध्ययन गरेर उहाँले धेरै धेरै कलेक्सन गरेर चाहिँ अहिले लन्डन लगेर लन्डनको नेचुरल हिस्ट्री म्युजियममा यहाँको पुतलीहरू राखिएको छ। सिक्किम भनिएको छ कतिवटा ठाउँमा, तर सिक्किम चाहिँ त्यति बेला ठुलो थियो, दार्जिलिङको पनि धेरै भागहरू सिक्किममा पर्थ्यो र मलाई लाग्छ त्यो चाहिँ सिक्किम र दार्जिलिङको कुनै पनि जग्गाबाट कलेक्सन गरेर लगिएको हुनसक्छ र उहाँहरूले अहिले पनि त्यति बेला कलेक्सन गरेर लगेको पुतलीहरू हामी यहाँ भएको पुतलीहरू हाम्रो जग्गामा नहुन सक्छ तर उहाँ म्युजियममा गएर हामीले देख्न पाउँछौँ र यसरी उहाँहरूले प्रिजर्भ गरेर राख्नु भएको छ। र यसरी जेडी हुकर आउँदाखेरि या उहाँहरू कलेक्टरहरू आउँदाखेरि चाहिँ हाम्रो लेप्चा जातिहरूलाई चाहिँ हाम्रो प्रकृतिको विषयमा धेरै ज्ञान भएको कारणले गर्दा, पुतलीहरूको विषयमा धेरै ज्ञान भएकोले गर्दाखेरि लेप्चा हाम्रो दाजुभाइहरूलाई, दार्जिलिङ सिक्किमको लेप्चा दाजुभाइहरूलाई चाहिँ उहाँहरूले कलेक्टरको रूपमा लिएर जानुहुन्थ्यो रहेछ। ओके, र जेडी हुकरले चाहिँ आफ्नो किताबमा चाहिँ यसरी लेप्चाहरूले कलेक्सन गर्दै गरेको, ओके, र लेप्चाहरूले उहाँहरूलाई सहायता गर्दै गरेको यसरी पोर्ट्रेट पनि त्यो किताबमा जुन चाहिँ हिमालयन जर्नल मैले बताएँ उहाँले यसरी उल्लेख गर्नुभएको छ। र त्यति धेरै अगाडिदेखि हाम्रो पुतलीहरूको अध्ययन भएको रहेछ, तर बिचमा गएर चाहिँ अध्ययन थप्प भयो। एउटा त कारण हुनसक्छ हाम्रो भारत स्वतन्त्र भयो, उहाँहरू आउनु भएन, अर्को कारण चाहिँ सायद अरू केही कारणहरू हुनसक्छ यो अध्ययन भएन। र विशेष गरी हाम्रो क्षेत्रमा सिक्किम दार्जिलिङ क्षेत्रमा चाहिँ 1992 मात्रै फेरि हामी पुतलीको अध्ययन भएको देख्नमा पाउँछौँ। र सिक्किम दार्जिलिङ क्षेत्रमा अध्ययन हुँदै गर्दा अहिलेसम्ममा 720 जाति प्रजातिका पुतलीहरू हामी पाउँछौँ र संसारमा अघि पनि मैले बताएँ 17,500 जाति प्रजातिका पुतलीहरू छन् भने 1318 जाति प्रजातिका पुतलीहरू हामी पुरा भारतवर्षमा पाउँछौँ। र यी 1318 जाति प्रजातिका पुतलीहरू मध्ये करिब 55% चाहिँ हामी सिक्किम दार्जिलिङ भेगमा पाउँछौँ र हाम्रो सानो क्षेत्रमा हामीले यति धेरै पुतलीहरू पाउँछौँ, त्यसको मतलब हो हामी पुतलीहरूको लागि चाहिँ हाम्रो यो क्षेत्र चाहिँ धेरै धनी छ, धेरै रङ्गी बिरङ्गी प्रकारका पुतलीहरू पाउँछौँ। अघि पनि मैले धेरै नक्साहरू तपाईँहरूलाई देखाएँ र यहाँ पनि एक दुईवटा पुतलीका नक्साहरू देखाउने कोसिस गरिएको छ। जस्तै यो पुतली याम फ्लाई हो, यो लाइकन डे फ्यामिलीमा पर्छ, ओके, र यो स्पटेड स्नो फ्ल्याट यो हेस्पिरेटी फ्यामिलीमा पर्छ र यस्ता रङ्गी बिरङ्गी धेरै प्रकारको पुतलीहरू हामी धेरै पुतलीहरू हामी यो जग्गामा पाउँछौँ, जुन चाहिँ कति पुतलीहरू छन् जुन चाहिँ हामी अर्को जग्गामा पाउँदैनौँ, यो पूर्वी हिमाली क्षेत्रमा मध्ये पाइने खालका पुतलीहरू हाम्रो सिक्किम दार्जिलिङ भेगमा पाइन्छन्। अब पुतलीको विषयमा यदि रुचि राख्नुहुन्छ भने के चाहिन्छ त सजिलो छ, यो कुनै रकेट साइन्स छैन, हामीले कम्प्युटर बनाउनु पनि छैन, हामीले कुनै मिसाइल बनाउनु छैन, यो त सबैभन्दा सजिलो छ र हामीलाई चाहिने पनि साधारण कुराहरू मात्रै हामीलाई चाहिन्छ। के चाहिन्छ भन्दा एउटा डायरी चाहियो, किनभने नाम लेखे कुनै पुतली देखेपछि नाम लेखेर राख्नु पर्यो, के देखेछु भनेर हेर्नु पर्यो र त्यसमा एउटा लेख्ने पेन चाहियो, अनि सकेसम्म भयो भने एउटा क्यामेरा, हुन त अहिले त तपाईँ हामी सबैसँग राम्रो मोबाइल फोन पनि हुन्छ त्यसले पनि क्यामेराको काम गर्न सक्छ, र भयो भने एउटा दूरबिन पनि रहेको राम्रो, किनभने पुतलीहरू खालि भुइँमा मात्रै नभएर रुखको टुप्पोतिर अलिक टाढामा पनि हामी देख्छौँ र त्यसलाई नजिकै तानेर हामी दूरबिनको सहायताले हेर्न सक्दछौँ। र त्यस सँगसँगै हामीलाई पुतली यस भेगमा पाइने पुतलीहरूको विषयमा कुनै किताबहरूको जरुरत पर्दछ र 1992 सालमा चाहिँ एकजना बम्बेबाट एकजना साइन्टिस्ट मीना हरिवाल भन्ने उहाँ आएर चाहिँ यहाँको पुतलीको बारेमा चाहिँ उहाँले एउटा किताबै लेख्नु भएको छ र यसमा चाहिँ 689 स्पेसिस अफ बटरफ्लाइजको विषयमा हामी यहाँ रहेको हामी व्याख्यान पाउँछौँ र यो अहिलेसम्म पनि यो चाहिँ एउटा अथोरिटी किताब नै रहेको छ र सिक्किमको विषयमा या दार्जिलिङको विषयमा हामीले पुतलीको विषयमा अध्ययन गर्नु पऱ्यो भने यो किताब हामीलाई चाहिन्छ। र पहिला त यसलाई सिक्किम नेचर कन्जर्भेसन फाउन्डेसनले छापेको थियो, अहिले नटराज पब्लिसरले यसलाई रिप्रिन्ट गरेर बेचेको छ, एमाजनतिर पनि हामी किन्न पाउँछौँ र यसरी नै उत्तराखण्डको पिटर मेसेट्याक भन्ने वैज्ञानिकले यो अर्को एउटा किताब लेख्नु भएको छ, यो पनि धेरै उपयोगी छ र भारतवर्षको सबै भारतभरिको पुतलीहरूको विषयमा लगायत हाम्रो सिक्किम दार्जिलिङ भेगको पुतलीहरूको विषयमा पनि हामी जान्न चाहन्छौँ। यदि भने यो बटरफ्लाइज अफ इन्डिया भनेर आइजक घेमिकाले लेख्नु भएको छ, यो पनि धेरै उपयोगी पुस्तक हुन्छ र अर्को किताब हामी अरुण प्रताप सिंहले लेख्नु भएको, उहाँ पनि उत्तराखण्डको हुनुहुन्छ र यी कुनै पनि पुस्तक एटलिस्ट हामीसँग दुईवटा पुस्तक चाहिँ यी चारवटा मध्ये दुईवटा चाहिँ हुन जरुरी छ, यो चाहिँ हामीलाई हुनै पर्यो, यो चाहिँ हुनै पर्यो, योसँग हामीलाई यो किताब यो दुईवटा चाहिँ हामीले राख्यौँ भने र हामीले अलिकति रुचि राख्यौँ भने हामी पुतलीको जानकार पनि हुन सक्छौँ, हामीलाई धेरै
यसमा धेरै ठुलो साइन्स पनि हामीले धेरै ठुलो साइन्स छैन, साइन्स त हुन्छ तर त्यो लेभलमा हामीले नजानका लागि, हामी इको टुरिज्म बढाउनका लागि र एउटा नेचर इन्थुजियास्ट हुनका लागि र संरक्षणमा भाग लिनका लागि हामीले यति नै कुराहरू भए हामी जानकार हुन सक्छौँ। र यसरी नै हाम्रोमा डेडिकेटेड वेबसाइट पनि छ, ओके, इन्डियन फाउन्डेसन फर बटरफ्लाइज भनेर हाम्रो एउटा वेबसाइट पनि तयार गरिएको छ र यो वेबसाइट चाहिँ नेसनल सेन्टर फर बायोलोजिकल साइन्सेसले होस्ट गरेको छ अनि जुन जसको नाम हो आई फाउन्ड बटरफ्लाइज। यहाँ चाहिँ हामी केही पुतली देख्यौँ, अब किताब त छैन भने पनि हामी ब्राउज गरेर यहाँ गएर पुतलीको नाम थिच्ने बित्तिकै पुतलीको नक्सा यसरी आउँछ, ओके, र हामी चिन्न सक्छौँ, हेर्न सक्छौँ अनि हामीले यहाँ कन्ट्रिब्युट पनि गर्न सक्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुँदैछ सबमिट कन्ट्रिब्युट, अनि यसरी कन्ट्रिब्युट गर्न सक्छौँ अनि यो कन्ट्रिब्युट गरिसकेपछि यो कहाँ पाइएको, ओके, अनि यो कसले कन्ट्रिब्युट गरेको भनेर नाम पनि आउँछ, उहाँहरूले उहाँहरूको नामले लिनु हुँदैन, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो नक्सा मैले बुझाएको थिएँ, यहाँ मेरो नाम आइहाल्छ। र त्यसले गर्दाखेरि हामीले रुचि राख्यौँ भने हामी यसरी आफ्नो सानो फोटोहरू पनि यहाँ यसरी यो वेबसाइटहरूतिर पनि राख्न सक्छौँ। यो वेबसाइट चाहिँ रिभ्युड हुन्छ, यो वेबसाइटमा चाहिँ पहिला हामीले सबमिट गर्ने बित्तिकै त्यतिकै यहाँ आउँदैन, एक्सपर्टहरूले हेर्नुहुन्छ यो साँच्चै नै यो पुतली हो कि होइन, यसको नाम सही हो कि होइन, यो हेरेर मात्रै यसमा एन्ट्री दिनु र एउटा अथेन्टिक वेबसाइट हो, यसको माध्यमले पनि हामी पुतलीको विषयमा जान्न सक्छौँ। यसरी नै हाम्रोमा अर्को साना साना पोर्टलहरू छन्, सानो पनि होइन, भारतभरिको खासमा विभिन्न जैव विविधताको लागि हामीले आफ्नो नक्साहरू बुझाउन सक्ने या चर्चा गर्न सक्ने यसरी पोर्टलहरू बनिएको छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ आई नेचुरलिस्ट अथवा इन्डिया बायोडाइभर्सिटी पोर्टल। यसमा तपाईँले आफूले खिचेको नक्सा सिधै पठाउन सक्नुहुन्छ, तपाईँलाई नाम याद नभए पनि तपाईँले यहाँनिर लगेर अपलोड गर्न सक्नुहुन्छ अनि त्यहाँ कोही एक्सपर्ट हुन्छन् उनीहरूले तुरन्तै त्यो जाति प्रजातिको नाम बताइदिन्छ, एकछिनमा बताइदिन्छ र त्यसले गर्दाखेरि हामी पार्टिसिपेट गर्न सक्छौँ। अनि जब हामीले बिस्तारै यसरी सानो देख्छौँ, चिन्दैनौँ तर पनि फोटो खिचेर यसरी यो पोर्टलहरूतिर हाल्यौँ भने हामी बिस्तारै बिस्तारै हाम्रो बुद्धि बढेर हामी पुतलीको विषयमा जानकार हुन सक्छौँ। र अहिले गएर हामीले नेसनल मिसन हिमालयन स्टडिजको फन्डिङ सपोर्टमा उहाँहरूले दिनुभएको धनराशिको सहयोगमा हामीले अट्री अनि सिक्किम डिपार्टमेन्ट अफ जुलोजी सिक्किम युनिभर्सिटी मिलेर एउटा आफ्नै एउटा वेबसाइट पनि तयार गरेको छौँ, जसको एड्रेस यहाँ तपाईँहरूले देख्नुहुँदैछ www.mbas.in र यहाँ गएर तपाईँहरूले हाम्रो कामहरूको विषयमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो वेबसाइट चाहिँ हामीले आई नेचुरलिस्ट र इन्डिया बायोडाइभर्सिटी पोर्टलसँग लिङ्क गरेको छौँ र तपाईँले गएर सिक्किम दार्जिलिङ भित्रको कुनै पनि अब्जर्भेसन चाहिँ त्यहाँ अपलोड गर्नुभयो भने सिधै हाम्रो वेबसाइटमा पनि एउटा कपी आइहाल्छ र त्यो नाम चाहिँ तपाईँकोमा बस्छ। र यो वेबसाइटमा चाहिँ खालि सिक्किम र दार्जिलिङको विषयको जति पनि जैव विविधताहरू छ त्यो मात्रै हामीले राख्ने कोसिस गरेका छौँ र तपाईँहरूले यो हाम्रो वेबसाइटमा हाल्नु पर्दैन, तपाईँहरूले जुन चाहिँ हाल्नुभएको जुन चाहिँ नक्सा छ आई नेचुरलिस्ट र इन्डिया बायोडाइभर्सिटी पोर्टलमा यसको विवरण चाहिँ सिधै हामीले बनाएको वेबसाइटमा पनि आउन सक्छ र सिक्किम दार्जिलिङको विषयमा जैव विविधताको विषयमा तपाईँहरूलाई अरू धेरै जानकारी दिनुहुन्छ भने तपाईँले यो वेबसाइटमा पनि गएर हेर्न सक्नुहुनेछ। र अब अघि हामीले कुरा गऱ्यौँ सिक्किम दार्जिलिङ क्षेत्रको पुतलीहरूको विषयमा, अङ्ग्रेजहरू आएर कहाँ कहाँबाट वैज्ञानिकहरू आएर यसरी पुतलीहरू अध्ययन गर्नुहुन्थ्यो तर अहिले विगत 2000 सालदेखि चाहिँ यही भेगमा यही भेगका मान्छेहरूले पुतलीहरूको अध्ययन गरेर उहाँहरूले वैज्ञानिक ज्ञानहरू पनि आर्जन गर्नुभएको छ। जस्तै सिक्किम दार्जिलिङ भेगको पुतलीहरूको विषयमा वैज्ञानिक अध्ययन गर्ने सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ डाक्टर नकुल छेत्री, उहाँ अहिले वरिष्ठ वैज्ञानिक हुनुहुन्छ एसी मोड काठमाडौँमा। यसरी नै मैले पनि पुतलीको विषयमा अध्ययन गरेको छु र अहिले पनि मेरो अध्ययन जारी नै छ। यसरी डाक्टर शैलेन्द्र देवान, उहाँको त विद्यावारिधि पिएचडी नै पुतलीहरूमा हो र उहाँ यो रिजनकै एक्सपर्ट हुनुहुन्छ। र यसरी नै हाम्रो अरू स्कलर्सहरू हुनुहुन्छ, हाम्रो भाइ बहिनीहरू हुन्छ, किशोर शर्मा, प्रेम बानिया छेत्री, हाम्रो आदित्य प्रधान भाइ अट्रीबाट हुनुहुन्छ, ईश्वर कुमार छेत्री सिक्किम युनिभर्सिटीको, अनि दोर्जी छिरिङ लेप्चा अहिले हाम्रो भर्खर भर्खर सिक्किम युनिभर्सिटीबाट एमएससी गरेर उहाँको पनि अध्ययन चलिरहेको छ। र यसरी अरू पनि हुन सक्नुहुन्छ, मैले कसैको नाम पनि छोडेँ होला। र यसरी हाम्रै रिजनबाट अहिले पुतलीहरूको विषयमा अध्ययन गर्ने, जान्ने, अरूलाई पनि भन्न सक्ने, अरूलाई पनि सिकाउन सक्ने हाम्रै एउटा साइन्टिफिक टिम पनि तयार भइसकेको छ। र यसरी नै बटरफ्लाई इन्थुजियास्ट जुन चाहिँ पुतलीहरूमा वैज्ञानिक तौरले अध्ययन नगरे पनि उहाँले पुतलीहरूको विषयमा धेरै जान्ने, चिन्ने अनि थुप्रो थुप्रो कुराहरूको ज्ञान भएको हाम्रोमा व्यक्तिहरू हुनुहुन्छ। जस्तै हाम्रो नोसाङ मुरिङ्डा हुनुहुन्छ, उहाँ
सिक्किम अर्निथोलोजिकल सोसाइटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, नवाङ्ला भुटिया, अनि मातृका शर्मा, उहाँले त धेरै धेरै पुतलीहरूको लाइफ साइकल पनि पढिसक्नु भएको छ, अध्ययन गर्नुभएको छ, उहाँकोमा त विस्तृत जानकारीहरू छ। यसरी हाम्रोमा थुप्रो थुप्रो अरू भाइ बहिनीहरूले पनि अहिले पुतलीहरूको नक्साहरू खिच्ने अनि त्यहाँदेखि फेसबुकमा हाल्ने गर्नुहुँदैछ। र उहाँ भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यो नक्साहरू खालि फेसबुकमा मात्रै सीमित नगरेर इन्डिया बायोलोजी पोर्टलमा या आई नेचुरलिस्टमा पनि हालिदिनुहोस्। अनि तपाईँहरूको पुतलीको नक्सा छ भने गएर आई फाउन्ड बटरफ्लाइजमा हालिदिनु भयो भने तपाईँहरूको साइन्टिफिक कन्ट्रिब्युसन पनि मात्रै हुन्छ पनि हुन्छ, किनभने फेसबुकमा हाल्नुहुन्छ लाइक कमेन्ट पाइन्छ, लभ पनि पाइन्छ, तर त्यतिकै कहीँ पनि धेरै कन्ट्रिब्युसन नहुन सक्छ। फेसबुकमा पनि हाल्नुहोस्, साथसाथै तपाईँहरूले आई नेचुरलिस्टमा पनि गएर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अनि अब हामी पुतलीहरू कहाँ हेर्ने त, वेयर एन्ड वेन एन्ड वेयर टु सी बटरफ्लाइज, कति बेला जतिसुकै बेला त पुतलीहरू हामी हेर्न सक्दैनौँ, है? त्यसको लागि चाहिँ अब हामीले जग्गाहरू र समय पनि अनुकूल हुनुपर्छ। घाम लागेको बेला पुतलीलाई उड्नको लागि तातो चाहिन्छ, ओके, अनि पानी परेको हुनु भएन, अनि बिहानको भर्सक बिहानको समय हुनु पऱ्यो, 9 बजीदेखि 12 बजीसम्म, नभए पनि 1 बजीसम्ममा हामी पुतली हेर्न निस्किनुपर्छ। त्यति बेला पुतलीहरू एक्टिभ हुन्छन्। अनि हाम्रो क्षेत्रमा यो सिक्किम दार्जिलिङ क्षेत्रमा चाहिँ पुतलीहरूको लागि सबैभन्दा राम्रो समय हो मार्चदेखि मईसम्म अनि सितम्बरदेखि नोभेम्बरसम्म। यो समयमा चाहिँ हामी धेरै पुतलीहरू देख्छौँ र यी पुतलीहरूको आफ्नै आफ्नै ह्याबिटेट हुन्छ। सबै पुतलीहरू सबै जग्गामा पाइँदैनन्, कुनै पुतलीहरू जङ्गलमा पाइन्छन् भने कुनै यसरी खुला जग्गामा पाइन्छन्, कुनै यसरी फेकल म्याटर, ओके, कुनै प्राणीले यो बिस्टिक गरेको जग्गाहरूतिर पाइन्छन्, ओके, र यस्तो हुन्छ। र त्यस्तो जग्गामा पनि गएर हामी पुतलीहरू हेर्न सक्छौँ, ओके, अथवा कहाँ चाहिँ उनीहरूको हस्ट प्लान्ट छ, जस्तै अघि मैले लार्भाको कुरा बताएँ, झुसिलो किराले खाने पौधाहरू कहाँ छन्, अथवा उनीहरूले रस चुस्ने पौधाहरू कहाँ छन्, त्यहाँ पनि गएर हामी हेर्न सक्छौँ। र अर्को एउटा पुतलीको बिहेभियर हुन्छ मटपडली, यहाँ देख्नुहुँदैछ, गएर यो अलिकति हिलो भएको जग्गा अथवा पानीहरू भएको जग्गा, चिसन भएको जग्गामा यिनीहरू नुन खानका लागि या केही मिनरल्स लिनका लागि यिनीहरू यसरी गएर एकै ठाउँमा बस्ने गर्दछन्। र यस्तो जग्गामा पनि गएर हामी हेर्न सक्दछौँ। अनि कहीँ कुनै कुनै जग्गामा यसरी फलफुलहरू कुहिएको छ, झरेको छ, यसरी फेकल म्याटरहरू छ भने त्यो जग्गामा पनि गएर हामी यो पुतलीहरू हेर्न सक्छौँ। र पुतलीहरू हेर्नका लागि हामीले सानो एउटा समय निकालेर यो जग्गाहरूलाई र यो कुराहरूलाई ध्यान दियौँ भने हामी धेरै पुतलीहरूको अध्ययन गर्न सक्छौँ। र यहाँ एक दुईवटा पुतलीहरूको मट पडलिङ गरेको देखाइएको छ, अघि यहाँ 3 जाति प्रजातिका पुतलीहरू आएर एकै ठाउँ बसेर यसरी मट पडलिङ गरिरहेका छन्। अघि यहाँ पनि यसरी नै 2 स्पेसिसका पुतलीहरू थुप्रै मात्रामा आएर यसरी मट पडलिङ गरेका छन्। र यस्तो साइट्सहरू हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने त्यहाँ गएर हामी थुप्रो मात्रामा पुतलीहरू हेर्न सक्छौँ। र अर्को चाहिँ हामीले अब अध्ययन गर्न चाह्यौँ भने चाहिँ पुतलीहरू उडेको उडै गर्छन्, कतिवटा त हामीले देख्दै देख्न पाउँदैनौँ। त्यसो गर्दाखेरि हामीले नेटहरू चलाएर, ओके, अथवा त्यसलाई बेड भनेको केही खानेकुराहरू राखिदिएर, ओके, कुहिएको फल हुन्छ कि त्यस्तो कुराहरू राखिदिएर, अथवा उनीहरूलाई एट्र्याक्ट गरेर केही कारणले एट्र्याक्ट गरेर हामी अध्ययन गर्न सक्छौँ, है? आफ्नो शरीरमा पनि आउँदो रहेछ। हाम्रो पश्चिम सिक्किम योक्सममा हाम्रो नवाङ्ला भुटिया हुनुहुन्छ भाइ, उहाँले करिबन 100 जस्तो पुतलीले आफ्नो शरीरमा यसरी एट्र्याक्ट गरिसक्नु भएको, अनि उहाँको नाम चाहिँ लिम्का बुक अफ रेकर्ड्समा पनि आइसकेको छ। यसरी हामी शरीरमा पनि ल्याएर यसरी एट्र्याक्ट गरेर राख्न सक्छौँ। तर यो गर्नुभन्दा पहिला चाहिँ हामीलाई वाइल्ड लाइफ डिपार्टमेन्टको पर्मिसन चाहिन्छ। उहाँहरूको अनुमति बिना चाहिँ हामी यसरी पुतलीहरूलाई पक्रिन चलाउन चाहिँ हामी सक्दैनौँ। र यसमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने हुनसक्छ, किनभने कतिवटा पुतलीहरू चाहिँ प्रोटेक्टेड छन्, जस्तै शेड्युल 1 स्पेसिस भन्छौँ हामी, भारतमा वाइल्ड लाइफ प्रोटेक्सन एक्ट छ, त्यो एक्टको मुताबिक 5-6 सेड्युल छन्। र शेड्युल 1 चाहिँ हाम्रो एकदमै लुप्त हुन गएका प्राणीहरूलाई राखिएको छ, जस्तै बाघ, ओके, हात्तीहरूलाई राखिएको छ भने अब यी कतिवटा पुतलीहरू पनि त्यही श्रेणीमा पर्दछन्। र केही कारणवश हामीले पक्र्यौँ, यी पुतलीहरू मरे या र वाइल्ड लाइफको नजरमा यो कुराहरू गयो भने चाहिँ हामीलाई पेनाल्टी हुनसक्छ, हामी जेल पनि हुनसक्छौँ र कुनै लिगल इस्युजहरू हुनसक्छ। र यसले गर्दाखेरि हामीले पुतलीको अध्ययन गर्दाखेरि टाढाबाट फोटो खिच्ने र हेर्ने मात्रै गर्नुपर्छ, भर्सक पक्रिनेपट्टि हामी जानु हुँदैन। र वैज्ञानिक अध्ययन गऱ्यौँ भने मात्रै हामीले पर्मिसन लिएर मात्रै हामीले यो कामहरू गर्नुपर्छ। र यसरी नै यो शेड्युल 2 स्पेसिस हुन्, यिनीहरू पनि प्रोटेक्टेड स्पेसिसहरू हुन्। एक दुईवटा मैले देखाउने कोसिस गरेको, थुप्रै यसरी प्रोटेक्टेड स्पेसिस, 25 मात्रै शेड्युल 1 स्पेसिसहरू यहाँ सिक्किम दार्जिलिङ भेगमा, र यो कुराहरू हामीले जान्न जरुरी हुन्छ। र यसरी गएर अब पुतलीहरूको विभिन्न प्रकारको हेबिटेट्सहरू हुन्छन्, उनीहरू अब तलको
खोलाको छेउछाउ बस्ने कुनै कुनै पानीको चिस्यानमा बस्ने कुतेले जस्तै अब यो कमन ब्लू बोटल देख्नुहुँदैछ त्यहाँ अलिकति चिस्यान जग्गा चाहिन्छ पानीको जग्गा चाहिन्छ भने यो यो पुतली अलिकति ओपन जग्गा या हाम्रो एग्रिकल्चरल फिल्डतिर आउँछ भने कुनै पुतलीहरू हुन्छन् यिनीहरू चाहिँ छेउछाउको तल तलको समतलको अलिकति तातो जग्गाको जङ्गलहरूतिर हामी पाउँछौँ र यसरी हामीले विभिन्न प्रकारको हेबिट्याट हाम्रो सिक्किम दार्जिलिङ क्षेत्रमा त तातो जग्गा पनि छ चिसो जग्गा पनि छ हाम्रोमा कोल्ड डेजर्ट पनि छ विभिन्न प्रकारका जङ्गलहरू छन् त्यसले गर्दाखेरि हामीले विभिन्न प्रकारका पुतलीहरू विभिन्न प्रकारका जग्गाहरूमा पाउँछौँ र अलिकति हामी उभो चिसो अलिकति चिसो जग्गाहरूतिर गयौँ यदि भने हामीले फेरि अर्कै प्रकारको पुतलीहरू हगि माथितिर हाम्रोमा यसरी पोखरीहरू छन् हगि अथवा माथिको हाम्रो यो टेम्परेट फरेस्ट छ त्यहाँतिर यी प्रकारका मिक्स पन्च भयो यो वुड ब्राउन भयो हिल सर्जन भयो यी प्रजातिका पुतलीहरू पाउँछन् यो चाहिँ हामी तलको जङ्गल या तलको क्षेत्रमा यो गरम क्षेत्रमा हामी पाउँदैनौँ र यसरी नै हामी गयौँ माथि गयौँ सिक्किम दार्जिलिङ क्षेत्रमा तन्दकपू गयौँ या छोलामो गयौँ लाचेन लाचुङ माथि थाङ्गुतिर गयौँ भने त्यहाँ पनि धेरै प्रकारको पुतलीहरू त्यहाँको चिसो जग्गामा पनि बस्न सक्ने क्षमता भएका पुतलीहरू छन् जस्तै यो यल्लो स्वालोटेल भयो अपोलोजहरू भयो हगि जेम्स सिल्भर स्पट भयो यी पुतलीहरू चाहिँ हामी तातो जग्गामा पाउँछौँ उनीहरूलाई चिसै मनपर्छ र डाइभर्स हेबिट्याट थुप्रो प्रकारको बस्ने जग्गाहरू भएकोले गर्दा धेरै जाति प्रजातिका पुतलीहरू हाम्रोमा भएको पनि हामी हाम्रोमा हामी देख्न पाउँछौँ र यो हाम्रोमा यत्रो करिबन करिबन 55% पुतली करिबन करिबन 720 जाति प्रजातिका पुतलीहरू किन छन् भन्दा चाहिँ हाम्रोमा यसरी थुप्रो प्रकारका जङ्गलहरू धेरै एलिभेसनको चेन्ज अनि थुप्रै क्लाइमेटिकका भेरिएसन भएको कारणले गर्दाखेरि पनि हामी यसरी धेरै प्रकारका पुतलीहरू पाउँछौँ अनि अर्को कुरा चाहिँ अब हाम्रो एग्रिकल्चरल ल्यान्ड छ विभिन्न प्रकारका खेतीहरू गर्छौँ हामी हगि खेती हामी सुक्खा खेती पनि गर्छौँ धान पनि रोप्छौँ अनि त्यहाँदेखि हाम्रोमा अलैँची पनि रोप्छौँ विभिन्न प्रकारका खेतीपातीका जग्गाहरू छन् अब हामीलाई लाग्छ त्यो खेतीपातीका जग्गाहरू चाहिँ खालि खेतीपाती मात्रै गर्ने भनेर तर हामीले पहिला पनि एउटा अध्ययन गरेका थियौँ पुतली र चराको विषयमा यही खेतीपातीको क्षेत्रमा र अहिले हाम्रो यो एनएमएचएसको जुन चाहिँ फन्डिङको सपोर्टमा पनि हामीले यही खेतीपातीहरूको जग्गामा हामीले विभिन्न प्रकारका प्राणीहरूको विषयमा अध्ययन गरिरहेका छौँ र यसमा हामीले देख्यौँ कि हाम्रो खेतीपाती गर्ने जग्गामा मात्रै 268 प्रकारका पुतलीहरू पाउँदो रहेछन् यो 268 जाति प्रजाति भनेको सिक्किममा पाइने पुतलीहरूको करिबन करिबन 38% हो र 38% पुतलीहरू चाहिँ हामी खेतीपाती गर्ने जग्गामा मात्रै पाउँदो रहेछौँ र हाम्रो खेतीपाती गर्ने खासै जुन चाहिँ प्रणाली छ सिस्टम छ त्यो चाहिँ अचम्मको छ हामी अलिकति जङ्गल पनि राख्छौँ अनि खेत पनि रोप्छौँ हाम्रोमा पानीको मुहान पनि हुन्छ त्यसले गर्दा सबै प्रकारको हेबिटेट हामीले राख्यौँ पुतली पुतली बस्न सक्ने पौधाहरू पनि भए पुतलीले खाने ती लार्वाले खानेका प्लान्ट्सहरू पनि रहे त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ खेतीपाती गर्ने जग्गा छ यो चाहिँ एउटा इकोसिस्टम नै भएकोले गर्दा पुतलीहरू त्यहाँ बस्ने अनि यिनीहरूको संरक्षण भएको हामी पाउँछौँ र अहिले अब यसरी पुतलीहरू बटरफ्लाई पार्क बनाएर पनि राखेको हामी धेरै जग्गामा पाउँछौँ भारतमा अनि विशेष गरी विदेशमा त आमा बटरफ्लाई पार्कको त एउटा बिजनेसै जस्तो छ बटरफ्लाई पार्क बनाएर त्यहाँभित्र नेक्टर प्लान्ट्स लार्वल हस्ट प्लान्ट्सहरू यसरी रोपिएको हुन्छ अनि थुप्रो रङ्गी बिरङ्गी पुतलीहरू त्यहाँ हुन्छन् अनि त्यहाँदेखि टुरिस्टहरू आउँछन् त्यहाँभित्र बस्छन् आनन्द लिन्छन् यसरी हामी त्यहाँ पुतलीहरू पाएको पार्कहरू पनि हामी देख्दछौँ र सिक्किममा पनि यो राङराङ नर्थ सिक्किमको उत्तर सिक्किमको राङराङमा पनि यसरी बटरफ्लाई पार्क बनिने क्रम जारी छ आशा छ कि यो पार्क पनि छिटै आउँछ होला त्यहाँ गएर पनि हामी धेरै प्रकारका जाति प्रजातिका पुतलीहरू किनभने अरूतिर त हामीले पर्खिनु पर्यो भने यहाँ हामी चाहेको पुतलीहरू पनि गएर छट्टै देख्न पनि सक्छौँ अनि पुतलीहरूको अहिलेसम्मको हाम्रो अध्ययनमा हामीले के पायौँ भने यो लो एलिभेसन जुन चाहिँ जग्गाहरू छन् तलको तातो जग्गाहरू छन् ओके करिबन करिबन 1000 मिटर एलिभेसनभन्दा उँधोको जग्गाहरू चाहिँ पुतली साह्रै राम्रो चाहे त्यो जङ्गल होस् चाहे चाहिँ त्यो खेतीबारी गर्ने यहाँ चाहिँ सबैभन्दा बेसी हामीले पुतली पाएको भएको हामीले पाएका छौँ मेरो अध्ययन अनि डाक्टर शैलेन्द्रको अध्ययन र अरू जति पनि अध्ययनहरू भएका छन् त्यो अध्ययनले के बताएको छ भने जति हामी उँभो बढ्दै जान्छौँ त्यति नै पुतलीको सङ्ख्या बढेको हामी देख्छौँ र यसरी तलको जुन चाहिँ जग्गाहरू छ त्यो चाहिँ पुतलीको लागि धेरै मुख्य छ अनि तल यो लो एलिभेसनको जुन जग्गाहरू छ त्यो चाहिँ प्रोटेक्टेड पनि छैन त्यहाँ चाहिँ कुनै पनि प्रोटेक्टेड एरिया छैन सिक्किममा एउटा सानो किताम बर्ड सेङ्चुरी छ त्यहाँभित्र मात्रै हामीले 120 जस्तो बटरफ्लाइजहरू हामीले आइडेन्टिफाई गरेको पायौँ 6 किलोमिटर स्क्वायरभित्र यति धनी छ तलको लो एलिभेसन एरियाजहरू र त्यहाँ प्रोटेक्टेड एरिया नभएकोले गर्दा हामीले हामी मान्छे बस्ने ठाउँलाई नै संरक्षण गर्नु जरुरी
हुन्छ र यसरी नै जुन चाहिँ हाम्रो खेतीपाती गर्ने जग्गाहरू छ, धानको खेत छ या मकै बारी छ, छेउछाउको जङ्गल पनि यसलाई नै संरक्षण गरेर हामीले तल भएका पुतलीहरूलाई संरक्षण गर्नु, किनभने यी पुतलीहरू जुन चाहिँ तल बस्ने पुतलीहरू छन् यिनीहरू त माथि जङ्गल भएको ठाउँमा, अब यी पुतलीहरूलाई हामी माथि कञ्चनजङ्घा नेसनल पार्कमा त पाउँदैन, त्यहाँ त छ नि हाम्रो प्रोटेक्ट एरिया, तर अब यी पुतलीहरूलाई हामीले प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले यही जग्गाहरूलाई प्रोटेक्सन गर्नु पर्यो। र यो कुराहरू चाहिँ हामीले चाहे हामी वैज्ञानिक हौँ, चाहे हामी कृषक हौँ, चाहे हामी शिक्षक र छात्र हौँ, स्टुडेन्टहरू हौँ, चाहे हामी साधारण मान्छे हौँ हामीले या ब्युरोक्राट हौँ, हामी कसैले पनि यो कुराहरू ध्यान दिन एकदमै जरुरी हुन्छ, किनभने पुतलीहरू बिना चाहिँ सायद ह्युमेन सर्भाइभल चाहिँ धेरै मुस्किल र कठिन हुनसक्छ। र हामीलाई लाग्छ कि अब प्रायः प्रायः हाम्रो यो सिक्किम दार्जिलिङ भेगमा चाहिँ तलको यो प्रोडक्टिभ जग्गाहरू जुन चाहिँ अहिले मैले पुतलीहरू धेरै हुने जग्गाहरू भने त्यहाँ चाहिँ अलिकति विनाशहरू भएको हामी पाउँछौँ। हुन त हामी सबैलाई डेभलपमेन्ट चाहिएको हुन्छ, हामीलाई कल कारखाना पनि चाहिए, अनि हामीलाई विद्युतको ऊर्जा पनि हामीलाई चाहिएको हुन्छ, तर अलिकति बा यो तर यो कारणले गर्दाखेरि चाहिँ हाम्रो तलको खेतीको जग्गाहरू चाहिँ मासिँदैछ, धेरै मासिएर गएको छ है। र यहाँ एउटा नक्सा मैले तपाईँलाई देखाउने कोसिस गरेको छु, यो 2003 सालमा लिएको पाबोङ भन्ने दक्षिण सिक्किमको पाबोङ भन्ने जग्गाको धानबारी, र आज जानुभयो भने तपाईँले यो धानबारी चाहिँ यसरी फार्मास्युटिकल्स कम्पनी आएर यस्तो भएको देख्न सक्नुहुन्छ। र यहाँ पाउने पुतलीहरू त अब सबै मासिएर गए, हराएर गए, ओके। त्यसले गर्दाखेरि अब सबै यस्तो तल तलको जग्गाहरू चाहिँ यसरी कम्पनीजहरूमा सपोज हाम्रो जुन चाहिँ खेतीपाती गर्ने जग्गाहरू छ त्यो खेतीपाती गर्ने जग्गाहरू चाहिँ यसरी मासिएर गए, यसरी हामीले खालि कन्स्ट्रक्सनको मात्रै कुराहरू गऱ्यौँ या कम्पनीलाई बेच्ने कुराहरू गऱ्यौँ भने चाहिँ सायद हाम्रो यो हरियाली पनि हराएर जान्छ र यसरी पुतलीहरू पनि हराएर जान्छन् होला भन्ने मलाई लाग्छ, हामी सबैलाई सायदमा लाग्छ। र हामी सबै भएर चाहिँ अलिकति जिम्मेदारी भएर यो कुराहरू बुझ्न पनि हामीलाई जरुरी छ। हामीलाई पैसा मात्रै सम्झेर कोही बेला हामीले आ कम्पनी आयो भने बेचिदिन्छौँ भन्ने पनि हामीले धारणा राखेका हुन्छौँ, हामीले हाम्रो जमिनलाई बेच्नु किन्नु गर्नुपर्दछ, तर हामीले एउटा कुरा सधैँ याद गर्नुपर्छ कि खेतीपाती गर्ने जग्गा चाहिँ भरसक खेतीपाती नगर्नका लागि चाहिँ हामीले दिनका लागि चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अरू जग्गाहरू हामी दिन सक्छौँ र खेतीपाती गर्ने जग्गाहरू चाहिँ हामीले खेतीपाती नगर्नका लागि जुन चाहिँ कन्भर्ट गर्छौँ त्यसको लागि चाहिँ हामीले सोच्नुपर्छ। त्यो चाहिँ बटरफ्लाईको लागि मात्रै नभएर अरू कुनै पनि प्राणीको लागि चाहिँ घातक हुनसक्छ, यो कुराहरू चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ। कसैले पनि खालि वैज्ञानिकले र फरेस्ट डिपार्टमेन्टले या एग्रिकल्चर डिपार्टमेन्टको मात्रै नभएर साधारण मान्छेले पनि यो कुराहरू बुझ्न जान्न एकदम जरुरी भएको महसुस गर्दछौँ। र यति भन्दै आजको यो प्रस्तुति म यहीँ टुङ्ग्याउन चाहन्छु र म धेरै दिनदेखिको हाम्रो यो अध्ययन पुतलीमा चराहरूमा जारी छ र धेरै सङ्घ संस्थाहरूले हामीलाई सहायता पुर्याएका छन् र यसरी नै धेरै रिसर्च स्कोलर्स अनि हाम्रो अरू वैज्ञानिक साथी भाइहरूले पनि थुप्रो सहायताहरू पुर्याएका छन् र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद म अट्रीलाई दिन चाहन्छु, डाक्टर सरला खालिङ, रोहित जर्ज अनि विक्रम प्रधान जसले आज यो गोष्ठीको आयोजना गरेर मलाई बोल्ने मौका दिनुभयो र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु कि हामीले नेचरलाई हामीले यो प्रकृतिलाई चाहिँ एउटा भ्यालु गर्न सकौँ, ओके, अनि हामी सबै यसको लागि भागीदारी बनौँ। भनिएको छ प्रकृति ही रक्षति रक्षिता, जब हामीले प्रकृतिलाई रक्षा गर्दछौँ प्रकृतिले हाम्रो फेरि रक्षा गर्दछन् र यदि प्रकृतिलाई हामीले विनाश गर्यौँ भने प्रकृतिले पनि हामीलाई विनाश गर्नेछन् र यो कुरा हामी सबैले आफ्नो ध्यानमा राख्न जरुरी छ भन्दै भन्दै यो आजको प्रस्तुति म यहीँ टुङ्ग्याउन चाहन्छु र म फेरि पनि तपाईँहरू सबैलाई यसरी मेरो त्यो कुरा सुनिदिनु भएकोमा मैले अलिकति समय बेसी लिएँ होला, माफी माग्न चाहन्छु, मैले दिएको समयभन्दा मैले अलिकति बेसी लिएँ र म माफी पनि माग्दै तपाईँहरूले मेरो कुराहरू सुनिदिएकोमा धन्यवाद दिँदै फेरि पनि तपाईँहरूसँग यसरी नै जोड्ने आशा राख्दै म आजको यो मेरो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, शुभरात्रि। धन्यवाद डाक्टर बोज, तपाईँको यो एकदमै इन्ट्रेस्टिङ है टक दिनुभएकोमा र हामीले अगाडि भनेको थियौँ जुन चाहिँ हाम्रो क्वेसन एन्ड एन्सर सेसनलाई चाहिँ हामीले आफ्नो च्याट सेक्सनबाट चाहिँ डाक्टर भोजको अगाडि पुर्याउनेछौँ र हामीसँग धेरै प्रश्नहरू आएको छ
र आशा गर्छु हामी एक एक एउटा प्रश्नको उत्तर दिन सक्छौँ र स्पेसली डक्टर भोजले दिनुहुन्छ र आई थिङ्क फर्स्टको क्वेसन जुन चाहिँ हाम्रो आदित्य प्रधान उहाँले लेख्नु भएको छ है पोटेन्सियल हेबिटेट र साइज चाहिँ कसरी चिन्न सकिन्छ है बटरफ्लाई हेर्नुलाई आई थिङ्क यो डक्टर भोजले अगाडि आफ्नो स्लाइडमा नै उत्तर दिनुभएको छ है र आई थिङ्क अन्त उहाँहरूले विच इज द बेस्ट सिजन है कुन चाहिँ महिनामा देख्न सक्नुहुन्छ सकिन्छ भन्दाखेरि उहाँहरूले अघि मार्चदेखिको मे अनि सेप्टेम्बरदेखिको नोभेम्बरसम्म चाहिँ एकदमै बेस्ट टाइम हो हाम्रो सिक्किम दार्जिलिङमा बटरफ्लाई हेर्ने भनेर अघि उत्तर दिनुभएको छ र त्यसरी नै हाम्रा सुस्वात्ना गुरुङ उहाँ सोध्नुहुन्छ कि हाउ डु वी एस्टिमेट द पपुलेसन अफ पर्टिकुलर बटरफ्लाई स्पिसिस र वाट बायोडाइभर्सिटी इन्डिसेस आर फेभर्ड है आई थिङ्क डक्टर बोज तपाईँले थ्याङ्क यू सुस्वात्ना खासमा हामीले पपुलेसन एस्टिमेट गर्नका लागि थुप्रै तरिकाहरू छन् र हाम्रो यो उत्तलीहरूका लागि चाहिँ एउटा पोलार्ड वाक मेथड भन्ने हुन्छ ओके त्यो चाहिँ 1977 सालमा वैज्ञानिकहरूले प्रयोग गरेर अनि त्यसलाई उत्तलीको जुन चाहिँ जनसङ्ख्या छ त्यसको अध्ययन गर्नका लागि तर हामीले चाहिँ त्यो पोलार वाक मेथड चाहिँ हामी यहाँ पहाडी क्षेत्रमा चलाउन सक्दैनौँ र त्यसले हामीले अलिकति मोडिफाई गरेर यो पोइन्ट काउन्ट मेथड अलङ द ट्रान्जेक्ट भनेर हामीले इस्टाब्लिस गरेका छौँ र त्यसको हामीले एउटा सानो पुस्तिका पनि बनाएका छौँ खासमा यही प्रोजेक्टको तहतमा त्यो चाहिँ अङ्ग्रेजीमा र नेपालीमा पनि हामीले त्यसलाई अनुवाद गर्ने कोसिस गरेका छौँ र तपाईँले त्यो पढ्न सक्नुहुन्छ हगि र त्यसमा हामीले डिटेलमा त्यो ट्रान्जेक्ट कसरी लगाउने हगि त्यसमा पोइन्टहरू कसरी लगाउने त्यसको विषयमा हामीले त्यो कुराहरू लेखेका छौँ र तपाईँलाई त्यो त्यसको सफ्ट कपी हार्ड कपी पनि हामीसँग छ त्यो पनि हामी उपलब्ध गराउन सक्छौँ र सफ्ट कपी पनि तपाईँले चाहनुभयो भने हामी दिन सक्छौँ र वाट बायोडाइभर्सिटी इन्डिसेस आर फेभर्ड भन्नुभएको छ बायोडाइभर्सिटी इन्डिसेस त खासै भन्ने हो भने स्पेसिस लेभल नै हामीले नम्बर अफ स्पेसिस नै हेरेको राम्रो हुन्छ हुन त थुप्रो इन्डिसेसहरू छन् स्यानन विनर डाइभर्सिटी इन्डिसेस छ प्लू इन्डेक्स छ हो कि इभननेसको इन्डेक्सहरू छ तर प्रायः चाहिँ हामीले स्पेसिस रिचनेसलाई नै हामीले महत्त्व दिने हो किनभने कति स्पेसिस रहेछन् भन्ने कुरा चाहिँ पहिला हामीले जान्न जरुरी हुन्छ त्यसपछि गएर हामीले अब अल्फा बिटा गामा डाइभर्सिटीको कुराहरू पनि गर्छौँ त्यो चाहिँ अलिकति वैज्ञानिक तौरको उत्तर हुनसक्छ र तपाईँलाई इन्ट्रेस्ट छ भने फेरि पनि हामी कुनै समय यसरी वैज्ञानिक तर्क पनि हामी राख्न सक्छौँ थ्याङ्क यू र धन्यवाद डक्टर बुज र हाम्रो नोएल गिरी उहाँ लेख्नुहुन्छ भर्खरै नेपालको पोखरातिर लगभग 14 व्यक्तिहरू सापु नामक आँखाको सङ्क्रमणले संक्रमित बने जसको कारण सेतो मत रहेको जानकारी छ के यो पुतलीको समूह नै हो या मत हो के यो खालके मत हाम्रो दार्जिलिङ अनि सिक्किममा पनि पाइन्छ र के स्किपर्स पुतलीले पनि यस प्रकारको संक्रमण फैलाउन सक्छन् खासमा के हुन्छ भने अघि पनि मैले बताएँ है अनि त्यो पुतलीको चाहिँ जुन चाहिँ पखेटा हुन्छ त्यसमा चाहिँ झुस हुन्छ त्यो झुस चाहिँ अब शरीरको लागि राम्रो होइन त्यसले एलर्जी पनि गर्न सक्छ अनि आँखामा पस्यो भने त यसले बिगार्न सक्छ अब हुनसक्छ त्यो तपाईँको यसो यो प्रश्न पढ्दाखेरि चाहिँ यो मतै हुनसक्छ तर यो हाम्रो जग्गामा पाइन्छ कि पाइँदैन भनेर म यसै अब स्पष्ट रूपमा भन्न सक्दिनँ किनभने त्यसको जबसम्म नक्सा या सठिक नाम पाउन सकिँदैन त्यो भन्न सक्दिनँ तर हुनसक्छ कि हाम्रो जग्गामा भएकै कारणले गर्दाखेरि नै पोखराको कुरा लेख्नु भएको छ पोखरामा पाइने चिज सायद सिक्किम दार्जिलिङतिर पनि पाउन पनि सकिन्छ होला तर मलाई लाग्छ पक्का पनि त्यो मत नै हुनसक्छ जस्तो मलाई लाग्छ ओके किनभने त्यो झुस चाहिँ मतमा बेसी हुन्छ र मत नै हाम्रो घरको भित्र पनि बत्तीहरू बालेको छ भने मत पस्छ र यो घरभित्र भएको हो भने सायद हुनसक्छ यो मतकै कारणले भएको हुनसक्छ सँगसँगै यहाँ हाम्रो भीमलाल पाण्डे जोले लेख्नु भएको छ यस्ता पुतली हुन्छन् जो मानव स्वास्थ्य निम्ति हानिकारक हुन्छन् आई थिङ्क यो क्वेसन मिलेको जस्तो लाग्यो अनि डक्टर भुज के भन्न चाहनुहुन्छ स्वास्थ्यकै लागि सिधै हानिकारक नै त किनभने हुन्छन् जस्तो त लागेन अब अहिले मैले भनेअनुसार अब त्यो झुसहरू आँखामा पस्यो है या खानेकुरामा पस्यो भने त अवश्य नै असर गर्छन् नभएदेखि चाहिँ स्वास्थ्यको लागि यसै हानिकारक चाहिँ छैनन् तर कतिवटा पुतलीहरूलाई चाहिँ पेस्टको रूपमा पनि लिइन्छ जस्तै अब इन्डियन क्याबेज बटरफ्लाई छ हगि यसले चाहिँ हाम्रो अन्नबालीको हाम्रो अब कोपीहरू रोप्छौँ त्योहरू सबै खाइदिन्छन् है
त्यो हिसाबले हामीलाई नोक्सान पुर्याउँछन्। तर सिधै स्वास्थ्यको लागि हानिकारक चाहिँ डाइरेक्टली चाहिँ छैन नि, इन्डाइरेक्टली त्यो झुसहरू आयो हगि भने चाहिँ हाम्रो स्वास्थ्यमा असर पर्न सक्छ। थ्याङ्क यू। त्यस हाम्रो थेन्डुप नामगेल भुटिया उहाँ लेख्नुहुन्छ, सर इट इज सेड द कलर ब्लु इज रेड इन नेचर एन्ड द अमेजिङ फ्याक्ट इज इट इज ओन्ली फाउन्ड इन स्पिसिस अफ बटरफ्लाई कल्ड ओर्विना ओलिभ विङ बटरफ्लाई है। र यही प्रश्नलाई फेरि उहाँले अलिक लामो बनाउँदै सोध्नु हुँदैछ, माई रिक्वेस्ट इज क्यान यु किप सम वर्ड रिगार्डिङ द ब्लु कलर ओन्ली इन द्याट स्पेसिफिक बर्ड ओर्विना ओभल विङ बटरफ्लाई। पुतली यसरी निलो रङका पुतलीहरू त थुप्रै हुन्छन् हगि, अनि फेरि पुतलीहरू के हुन्छ भने त्यो रङ चाहिँ कसरी हुन्छ भने त्यो झुसको रङ भएको पुतलीको आफ्नै रङ हुँदैन। अनि कोही बेला के हुन्छ भने पुतलीहरू यसरी उड्दाखेरि घामको किरणसँग टर्किँदाखेरि कोही बेला निलो देखिने, कोही बेला अलिक अर्कै रङ देखिने पनि भएको हुन्छ। अनि मलाई लाग्छ यो पुतलीहरू चाहिँ खालि उब्रिना जुन चाहिँ पुतलीको तपाईँले कुरा गर्नुभएको छ त्यसको मात्रै रङ चाहिँ निलो हुन्छ जस्तो चाहिँ मलाई लागेन, किनभने यो क्रोको मैले अघि तपाईँलाई नक्सा देखाएँ त्यसको रङ पनि निलो थियो। अनि ब्लुज भनेर त एउटा डल्लै फ्यामिलीज नै छ, त्यसको अघिल्लोपट्टिको जुन चाहिँ पखेटाहरू हुन्छन् त्यो निलो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः प्रायः धेरै पुतलीहरू निलो रङका छन् हगि। र पनि म एकपल्ट यो उब्रिना ओलिभ विङ बटरफ्लाईको विषयमा अध्ययन गर्नेछु, किनभने मलाई यो जुन पर्टिकुलर बटरफ्लाईको विषयमा तपाईँले भन्नुभएको छ त्यसको विषयमा चाहिँ मलाई सठिक जानकारी अहिले आएन। धन्यवाद। हुन्छ। र हाम्रो प्रकाश प्रयास छेत्री उहाँ लेख्नुहुन्छ है, बटरफ्लाई पार्क जुन चाहिँ एकदमै संरक्षणको लागि एकदमै इम्पोर्टेन्ट रोल छ, यो चाहिँ हाम्रो भारतवर्षमा के अरे पर्मिटेड छैन र विच अदरवाइज कुड बी अ धेरै ठुलो अपर्च्युनिटी हुनेछ फर रिसर्च अथवा सबै। तपाईँको यस बारेमा के छ आफ्नो तपाईँको विचार सोध्न चाहनुहुन्छ? हजुर, बटरफ्लाई पार्क त अब इन्सिटु कन्जर्भेसन भन्छौँ हामी, एक्सिटु कन्जर्भेसन भन्छौँ जुन चाहिँ हेबिटेटबाट बाहिर निकालेर कन्जर्भेसन गर्ने तरिका हो। क्लोज हामीलाई पर्मिसन नभए पनि हामीले नेटिङहरू जस्तो खालको लगाएर तलीहरूलाई सायद पार्क बनाउन हामीले पर्मिसन छ। अघि मैले राङराङको कुराहरू पनि गरेँ, त्यहाँ पनि जुन चाहिँ बटरफ्लाई पार्क बनिँदैछ अनि सायद त्यसले पनि कही हदसम्म हामीले कन्जर्भेसनमा या टुरिस्टहरूलाई पर्यटकहरूलाई आकर्षित गर्नमा मद्दत पुर्याउँछ। र क्लोज नै हुनुपर्छ भन्ने पनि सायद क्लोज नै हुनुपर्छ भन्ने पनि केही छैन हगि, ओपन हुँदा पनि हुन्छ तर त्यो ओपन भएको पनि राम्रो हो, क्लोज नभएर किनभने बाहिर निस्केर फेरि घुमेर पनि आउन सक्छन् हगि। अनि एटलिस्ट अब हामीलाई ओपन नै हामीले राख्न सक्यौँ भने त्यसले हामीलाई संरक्षणको लागि ठुलो मद्दत पुर्याउँछ। र त्यसरी नै मिस्टर दुर्गा प्रसाद शर्मा लेख्नुहुन्छ, डज सम एलियन स्पिसिस सच एज चाइनिज टिक विच इज फेटल टु हनीबी स्पिसिस अल्सो हार्म बटरफ्लाई एन्ड अदर पोलिनेटर्स भनेर सोध्नु हुँदैछ। चाइनिज टिक डेफिनेटली यस, बिकज देयर आर नो स्टडीज, कुनै पनि अध्ययन त भएको छैन, तर यो चाइनिज टिकले चाहिँ पोलिनेटर्सलाई चाहिँ धेरै असर पुर्याउँछ हगि। अब पुतलीलाई पनि अवश्य यसले त असर पुर्याउँछ नै होला, किनभने अब त्यसको जुन चाहिँ स्किल छ या फ्लावरबाट जुन चाहिँ नेक्टर्सहरू निस्किन्छ हगि, हो त्यसले चाहिँ विशेष गरी यो मौरीलाई चाहिँ थुप्रो हार्म गरेको हामी पाउँछौँ। र पुतलीलाई पनि अवश्य नै यसले असर त गरेको छ तर अध्ययन भएको छैन, हामीले थुप्रो कुराहरूको अध्ययन गर्न जरुरी छ हगि। र यसमा चाहिँ अब हाम्रो जति पनि भाइ बहिनीहरू नयाँ भाइ बहिनीहरू हुनुहुन्छ हगि या इन्थुजियास्टहरू हुनुहुन्छ, उहाँहरूले यस विषयमा अध्ययन गर्न एकदम जरुरी छ। त्यसरी नै मिस्टर छेत्री उहाँले सोध्नुहुँदैछ, इज देयर एनी वे टु आइडेन्टिफाई हार्मफुल अर पोइजनस स्पिसिस भनेर पनि जस्ट बाई लुकिङ एट द बटरफ्लाई। कुनै कुनै बटरफ्लाई चाहिँ अलिकति अब जस्तै यो क्रोको भयो टाइगरको फ्यामिलीजहरू भयो है, उनीहरूलाई हामीले अब कतिवटा त्यो बटरफ्लाईहरूले चाहिँ एनिमल्सहरूलाई हार्म गर्न सक्छ त्यो हामी आइडेन्टिफाई गर्नु, अब सिधै नसके पनि इन्डाइरेक्टली त्यो फ्यामिली लेभलमा हामी आइडेन्टिफाई गर्न सक्छौँ। जस्तै अघि क्रोको मैले नक्साहरू तपाईँहरूलाई देखाएँ है, अनि यसरी नै त्यो टाइगर्सहरूको हामीले मैले नक्साहरू देखाएँ, त्यो बटरफ्लाइजहरू मिल्कविड बटरफ्लाइज पनि भन्छौँ तिनीहरूले कति हदसम्म हार्म गर्छ र त्यो पुतलीहरूलाई हामी हार्मफुल रहेछ भनेर केही हदसम्म हामी भन्छौँ।
हुन्छ डक्टर बोज र हाम्रो सन्ध्या थापा उहाँ लेख्नुहुँदैछ है उहाँले मिस गर्नुभएछ प्रेजेन्टेसन उहाँलाई एउटा सानो जानकारी दिन चाहन्छु है र हामी जुन चाहिँ यो वेबिनार छ आज रेकर्ड गरिरहेको छौँ र केही दिन बादमा तपाईँले अगर फेरि यो वेबिनार हेर्न चाहनुहुन्छ भने हाम्रो mbdis.in www.mbdis.in माउन्टेन बायोडाइभर्सिटी इन्फर्मेसन सेन्टरमा चाहिँ तपाईँले यो फेरि प्रेजेन्टेसन हेर्न सक्नुहुनेछ र दुई तिन दिनको समय चाहिँ दिनुपर्छ तपाईँले हामीलाई है र आई थिङ्क कर्म उहाँले लेख्नुहुन्छ कति टाइप अफ बटरफ्लाई आई गेस त्यो सरले अगाडि नै भन्नुभयो 17,000 सम स्पिसिसहरू छ है र आई थिङ्क यति गर्दै हाम्रो यो क्वेसन एन्ड आन्सरको सेसन यहीँ सक्नेछौँ र साथै यहाँ क्वेसन एन्सर मात्र नभएर च्याटमा है डक्टर बोजलाई धेरै धेरै धन्यवाद पनि टक्राइएको छ धेरै पार्टिसिपेन्ट्सहरूबाट है र अघि भने चाहिँ हामी एट्री रिजनल अफिस इस्टर्न हिमालय है विगत महिनाहरूमा यो लकडाउनले गर्दा है र केही उयोले गर्दाखेरि हामीले के अरे दुईवटा क्याम्पेन अर्गनाइज गरेको थियौँ है जुन जसमा एउटा चाहिँ हो नेसनल मथ विक है र यो जुन महिनाको 17 तारिकदेखिको 25 तारिकसम्म राखिएको थियो है र यस क्याम्पेन अन्तर्गत हामीले जति पनि जनसाधारण मान्छेहरू हुनुहुन्छ है जसले चाहिँ हामीलाई यो मथको आइडेन्टिफिकेसन अथवा दस्तावेजी गर्नमा हेल्प गर्नु चाहनुहुन्थ्यो उहाँलाई के अरे मथको फोटो लिएर है अघि हाम्रो डक्टर भोजले भन्नुभयो चाहिँ आई नेचुरलिस्टमा अपलोड गर्न हामीले निम्ति गरेको थियौँ र यही क्याम्पेन अनुसार हामीले उहाँहरूलाई केही आकर्षक इनाम अथवा सर्टिफिकेट पनि के अरे राखेको थियौँ र त्यस म यो आजको हाम्रो वेबिनारबाट हामी हाम्रो नेसनल मथ विकका विनरहरूलाई धेरै धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छौँ है र उहाँहरू हुनुहुन्छ मिस्टर प्रयास छेत्री उहाँ हुनुहुन्छ खरसाङबाट है अनि सुदर्शना गुरुङ उहाँ हुनुहुन्छ दार्जिलिङबाट है र यसरी नै मिस्टर पासाङ थामी उहाँ हुनुहुन्छ कुर्तुम फरेस्ट भिलेज दार्जिलिङबाट अनि त्यसरी नै मिस्टर बासु लिम्बु सिङ्ला दार्जिलिङबाट अनि अन्तमा हुनुहुन्छ हाम्रा रुचिका गुरुङ उहाँ हुनुहुन्छ कालिम्पोङबाट है र यी सबै हाम्रा नेसनल मथ विक क्याम्पेनका के विनरहरू हुन् र साथै अब यो महिना जुन चाहिँ सेप्टेम्बरको महिना छ है यसलाई के अरे बिग बटरफ्लाई मन्थ भनेर पनि घोषणा गरिएको छ है र कति भारतभरिका नै कतिवटा इन्स्टिट्युसन रिसर्च इन्स्टिट्युसन एन्थुजियास्टहरूले मिलेर विगत 2020देखिको चाहिँ सेप्टेम्बर महिनालाई चाहिँ बिग बटरफ्लाई मन्थ भनेर पनि एउटा क्याम्पेन सुरु गर्नुभएको छ भएको छ है र यसै बिग बटरफ्लाई मन्थको क्याम्पेनलाई अगाडि बढाउँदै हामी एट्री इस्टर्न हिमालयसका हिमालयले पनि एउटा बिग बटरफ्लाई मन्थ भन्ने विक भन्ने क्याम्पेन गरेको थियौँ क्याम्पेन चलाएको थियौँ जस अन्तर्गत हामीले जति सक्दो हाम्रो जनसाधारण अथवा सिटिजन साइन्सको मार्फतबाट हामीले सिक्किम दार्जिलिङभित्र पाइने सबै थरीका सबै प्रजातिका बटरफ्लाईहरूको दस्तावेजी गर्ने एउटा प्रक्रिया राखेको थियौँ र यसमा पनि अघि नेसनल मथ विक चाहिँ हामीले जति पनि पार्टिसिपेन्ट हुनुहुन्थ्यो है उहाँहरूलाई चाहिँ आफ्नो के कुनै पनि बटरफ्लाईको फोटो खिचेर चाहिँ है आई नेचुरलिस्ट जुन चाहिँ एप छ है आई नेचुरलिस्टमा अपलोड गर्नको निम्ति हामीले बिन्ती गरेको थियौँ है र यो बिग बटरफ्लाई विकमा पनि धेरै धेरै भागीदारी रहेको छ र अहिलेसम्म त हामी यो बिग बटरफ्लाई विक चाहिँ हामीले सेप्टेम्बर 11 तारिकदेखिको 17 तारिकसम्म राखेको थियौँ र कतिपय महानुभावहरूलाई यसबारेमा कुनै जानकारी थिएन होला तर पनि हामी यो आउँदो वर्षमा फेरि यसरी नै नेसनल मथ विक बिग बटरफ्लाई विकहरू राखिने
रहेको छौँ र यस बिग बटरफ्लाई विकमा पनि धेरै भागीदारी देख्यौँ हामीले है विशेष गरी सिक्किम दार्जिलिङ क्षेत्रबाट र यस क्याम्पेन अनुसार पनि हामीले पाँचवटा विजेता छानेको छौँ जो हुनुहुन्छ मिस्टर बालचन राई है उहाँ मकैबारी टी स्टेट खरसाङबाट हुनुहुन्छ र त्यसरी नै हाम्रो जङ्गुबाट कर्मा छिरिङ लेप्चा हुनुहुन्छ र फेरि जङ्गुबाट नै हाम्रो टेम्पो छो टासी लामुन लेप्चा हुनुहुन्छ है अनि मिस्टर आयोग राई हुनुहुन्छ मकैबारीबाट अनि त्यसरी नै रिपमित लेप्चा उहाँ हुनुहुन्छ जङ्गुबाट र यी सबै विनरहरूलाई म धेरै धेरै हार्दिक कङ्ग्रेचुलेसन दिन चाहन्छु है र आशा गर्छौँ हामी आउँदो क्याम्पेनहरूमा पनि यसरी नै तपाईँले पार्टिसिपेट गर्नुहुन्छ होला भनेर सो र यस घोषणा सँगसँगै है आजको यो वेबिनार हामी अन्त गर्न लागिरहेका छौँ र यो वेबिनार अन्त गर्नको भन्दा अगाडि है म हाम्रो आयोजक एट्री रिजनल अफिस इस्टर्न हिमालयबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले आफ्नो समय निकालेर यो वेबिनारमा पार्टिसिपेट गर्नुभयो र अघि भने चाहिँ हामीले यो वेबिनारको जुन चाहिँ रेकर्डिङ छ त्यो चाहिँ हामीले हाम्रो प्रोजेक्टको वेबसाइट जुन प्रोजेक्टको भाग हाम्रो डक्टर भोज पनि हुनुहुन्छ है एमबिडिआइएस www.mbdis.inमा पनि हामीले यो वेबिनारको भिडियो हामी अपलोड गर्नेछौँ र तपाईँहरूले यो वेबसाइट मार्फत यो वेबिनार फेरि हेर्न सक्नुहुनेछ र यो वेबिनार जस्तै अरू धेरै वेबिनारहरू अथवा सेमिनारहरू हामीले राखेका छौँ त्यसलाई पनि हेर्न सक्नुहुनेछ र हजुरहरूलाई धेरै धेरै धन्यवाद है र आशा गर्छौँ हामी आउँदो दिनहरूमा पनि यसरी नै तर्क वितर्क राख्नेछौँ र त्यही बेला पनि हजुरहरूले आफ्नो पार्टी भागीदारी गर्नुहुन्छ र साथसाथै म हाम्रा आजका वेबिनारका वरिष्ठ विशेषज्ञ डाक्टर भोज कुमार आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले एकदमै धेरै राम्रो प्रस्तुति दिनुभयो र है आशा गर्छौँ हाम्रो पार्टिसिपेन्ट्सहरूले पनि धेरै कुरा सिक्नुभयो र कतिवटा कुरा नयाँ सिक्नुभयो र हजुरको यो प्रस्तुतिबाट नै धेरै बटरफ्लाई इन्थुजियास्टहरू आउनेछ आउनु दिनमा है र तपाईँलाई धेरै धेरै धन्यवाद र आशा गर्छौँ हामी आउँदो दिनहरूमा पनि यसरी नै यसै प्रकारको वेबिनारहरू अर्गनाइज गर्छौँ र हजुरहरूले आफ्नो पार्टिसिपेन्ट के अरे भागीदारी लिनुहुन सक्नेछ र फेरि पनि मैले यो वेबसाइटको लिङ्कको नाम चाहिँ हो www.mbdis.in है माउन्टेन बायोडाइभर्सिटी इन्फर्मेसन सिस्टम जुन चाहिँ हाम्रो प्रोजेक्टको वेबसाइट पनि हो र हाम्रो डक्टर भोजले भन्ने अनुसार है हामी यो सिक्किम दार्जिलिङ क्षेत्रका जति पनि जैविक विविधता छ है जति पनि बायोडाइभर्सिटी छ त्यसको त्यसलाई लिएर एउटा सम्पूर्ण जानकारीलाई लिएर हामीले यो एमबिडिएसमा राख्ने कोसिस गरेका छौँ र यति भन्दै म हाम्रो वेबिनार सर के भन्नुहुनेछ सर डक्टर भोज म पनि तपाईँ सबैलाई आजको यो कार्यक्रममा सहभागिता भइदिनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु अनि विक्रम भाइलाई र अट्रीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र फेरि पनि कुनै दिन तपाईँहरूले बटरफ्लाईको विषयमा केही जान्न चाहनुहुन्छ भने हामी फेरि पनि डिस्कसन गर्न सक्नेछौँ र थ्याङ्क यू त्यति नै भन्न चाहन्छु धन्यवाद सर हुन्छ धन्यवाद र सबैलाई गुड नाइट है शुभरात्री र आउँदो दिनमा फेरि यसरी वार्तालाप गरौँला धन्यवाद।